आज हामी यस भिडियो मार्फत इतिहासकै सबैभन्दा लाग्दो घटना दोस्रो विश्वयुद्धको विषयमा जानकारी लिन गइरहेका छौँ। दोस्रो विश्वयुद्ध आजसम्मको इतिहासमा सबैभन्दा भयङ्कर युद्ध थियो, किनकि यस युद्धमा करोडौँ मानिसहरू मारिएका थिए। दोस्रो विश्वयुद्ध जस्तो भयानक युद्ध आजसम्मको इतिहासमा न कहिल्यै भएको थियो, न कहिल्यै भएको छ। दोस्रो विश्वयुद्धमा करोडौँ मानिसहरू घाइते भए, करोडौँ मानिसहरू अङ्गभङ्ग भए र करोडौँ मानिसहरू टुराटुरी भए। दोस्रो विश्वयुद्धमा शक्तिशाली भनिएका सम्पूर्ण देशहरू दुई अलग अलग गुटहरूमा सामेल भएर सहभागी बनेका थिए। संसारको लगभग 70 भन्दा बढी देशहरू यस महायुद्धमा सहभागी भएका थिए, जुन युद्धलाई हामी वर्ल्ड वार II वा दोस्रो विश्वयुद्ध भन्ने गर्दछौँ। त्यसको अलावा यसलाई ग्लोबल वार पनि भन्ने गरिन्छ, किनकि यस युद्ध एसिया, अफ्रिका, युरोप, एट्लान्टिक सागर तथा पेसिफिक सागरमा लडिएको थियो। विश्वको लगभग आधाभन्दा धेरै भूक्षेत्रमा यो युद्ध लडिएकोले यसलाई ग्लोबल वार पनि भन्ने गरिन्छ। यो युद्धलाई टोटल वार पनि भन्ने गरिन्छ, किनकि यो युद्धभन्दा अघिसम्मका युद्धहरूमा दुवैतर्फका केवल सैनिकहरू मात्रै भिड्ने गर्दथे र युद्ध मैदानमै हार र जितको तय पनि हुने गर्दथ्यो, जसमा सर्वसाधारण जनताहरूको कुनै पनि लेनादेना हुँदैन थियो। यस युद्धभन्दा अघिका युद्धहरूमा आम नागरिकहरू निशानामा पर्दैनथे, जुन एक युद्धको नियम पनि रहेको थियो। तर दोस्रो विश्वयुद्धले युद्धका सम्पूर्ण नियमहरू तोडिदियो। दोस्रो विश्वयुद्धमा सेना बीच मात्रै भिडन्त भएन, बरु व्यापारी, उद्योगपति, वैज्ञानिक, अर्बपतिहरू सबै नै आफ्नो आफ्नो देशको समर्थनमा सहभागी भए। अर्थात् सबै देशहरू आफ्नो देशको वैज्ञानिक उपलब्धि, आर्थिक सामर्थ्य तथा उद्योग धन्दाहरू आफ्नो देशको शक्ति बढाउनमा लगानी गरेका थिए। त्यही प्रतिस्पर्धामा नै पहिलो पटक आणविक बमको आविष्कार दोस्रो विश्वयुद्धकै दौरानमा भएको थियो। दोस्रो विश्वयुद्धमा भने हात हतियारको कारखानामा काम गरिरहेका श्रमिकहरू, सेनाको निमित्त खाना बनाउने, जुत्ता कपडा बनाउनेहरू या कुनै न कुनै किसिमले आफ्नो सैनिकहरूलाई मद्दत पुर्याउने मानिसहरूलाई समेत यस युद्धको हिस्सेदार ठानियो र तिनीहरूलाई समेत निशाना बनाइयो। त्यसै कारण दोस्रो विश्वयुद्धको दौरानमा यस्ता फ्याक्ट्रीहरूमाथि, उद्योग तथा कल कारखानाहरूमाथि आक्रमण गरेर त्यसलाई ध्वस्त पार्ने कामहरू गरियो। त्यसै कारण पनि दोस्रो विश्वयुद्धमा सैनिकहरूभन्दा पनि धेरै दोब्बर र तेब्बरको सङ्ख्यामा सर्वसाधारण मानिसहरू मारिएका थिए। यसरी यस युद्धमा सेना, उद्योगी, वैज्ञानिक, धनाढ्य वर्ग आदि सबै नै सामेल भएको कारणले यस युद्धलाई टोटल वारको नाम पनि दिइएको थियो। अब लागौँ दोस्रो विश्वयुद्धको कारणहरू के रहेका थिए भन्ने विषयतर्फ। दोस्रो विश्वयुद्धको पहिलो कारण रहेको छ साम्राज्यवाद, इम्पेरियलिजम। बेलायत र फ्रान्सले संसारको अधिकतर क्षेत्रमा आफ्नो उपनिवेश निर्माण गरेर बसेका थिए। यो तस्बिरको रातो भागको देशहरू बेलायतको उपनिवेश रहेका देशहरू हुन् र निलो रङमा रहेका देशहरू भने फ्रान्सका उपनिवेश रहेका देशहरू हुन्। ब्रिटेन र फ्रान्सले आफ्नो उपनिवेशका देशहरूलाई लुटेर यति विघ्न धन आर्जन गरेका थिए कि जसलाई देखेर अन्य युरोप र एसियाका देशहरू पनि त्यसरी नै आफ्नो उपनिवेशहरू निर्माण गरेर उनीहरूलाई लुटेर अकुत धन आर्जन गर्न चाहन्थे। र त्यही साम्राज्यवाद तथा उपनिवेशवादको दौडमा नयाँ दुई देशहरू सामेल भए, जापान र जर्मनी, जसले गर्दा पुराना साम्राज्यवादी देशहरू बेलायत, फ्रान्स र नयाँ साम्राज्यवादी देशहरू जापान र जर्मनी बीच प्रतिस्पर्धाको सुरुवात हुन पुग्यो। जस्तो कि कोसँग कति उपनिवेश रहने, कसले सबैभन्दा धेरै लुटेर धन आर्जन गर्न सक्ने, को सबैभन्दा बढी शक्तिशाली रहने आदि आदि, जसले गर्दा साम्राज्यवादको दौड सुरु भयो। जब जर्मनी र जापान नयाँ साम्राज्यवादी देशको रूपमा अघि बढ्यो, त्यतिन्जेलसम्ममा त लगभग सबै क्षेत्रमा बेलायत र फ्रान्सको नियन्त्रण भइसकेको थियो, जसले गर्दा जापान र जर्मनीले आफ्नो उपनिवेशको निमित्त बेलायत तथा फ्रान्ससँग सङ्घर्ष गर्नु पर्ने स्थिति भयो।
दोस्रो विश्वयुद्धको अर्को कारण रहेको छ वर्सेलिजको सन्धि, ट्रिटी अफ वर्सेलिज। कतिपय विश्लेषकहरूको अनुसार दोस्रो विश्वयुद्धको बिउ प्रथम विश्वयुद्धको अन्त्यतिर गरिएको वर्सेलिजको सन्धिमै रोपिएको ठान्दछन्। वास्तवमा भन्नुपर्दा वर्सेलिजको सन्धि सम्झौतामा आधारित नरहेर विजयी देशहरूले पराजित देशमाथि जबरजस्ती र अपमानजनक ढङ्गले लादिएको थियो, जुन सन्धिलाई जर्मनीले बाध्यतावश स्वीकार्नु परेको भए तापनि उनीहरूको हृदयमा रुष्टता र बदलाको भावना जीवित रहिरहेको थियो। वर्सेलिजको सन्धि यति विघ्न अन्यायपूर्ण रहेको थियो कि दोस्रो विश्वयुद्धको सम्पूर्ण रूपमा जर्मनीलाई दोषी करार गर्दै उक्त युद्धमा भएको सम्पूर्ण खर्च जर्मनीले बेहोर्नु परेको थियो, जुन ऋण जर्मनीले लगभग 100 वर्षमा मात्रै भर्खर तिरिसक्यो। जुन ऋण जर्मनीले सन् 1919 देखि 2010 सम्म तिरिरह्यो। सन् 1919 को वर्सेलिजको सन्धि अनुसार जर्मन साम्राज्यका केही भूभागहरू अमेरिका, बेलायत तथा फ्रान्स जो विजयी देशहरू रहेका थिए उनीहरूले अन्य देशहरूलाई बाँडिदिएका थिए। यो म्यापमा पुरानो जर्मनीको साम्राज्य र वर्सेलिजको सन्धिपछिको जर्मनीलाई निहाल्न सकिन्छ, जसमा पूर्वपट्टिको क्षेत्र फ्रान्सलाई, पूर्वोत्तर क्षेत्र लिथुएनियालाई दिइयो, पश्चिमपट्टिको क्षेत्र फ्रान्सलाई दिइयो र उत्तरपट्टिको केही भूक्षेत्र डेनमार्कलाई दिइएको थियो। जर्मनीले प्रथम विश्वयुद्धपछि आफ्नो देशको भूक्षेत्रसहित आफ्नो उपनिवेशका अफ्रिकी देशहरूलाई पनि परित्याग गर्नु परेको थियो। त्यति मात्रै नभएर वर्सेलिजको सन्धि अन्तर्गत जर्मनीलाई अनेक थरी पाबन्दीहरू लगाइएको थियो, जस्तो कि 1 लाखभन्दा बढी सेना राख्न नपाउने, जर्मनीलाई 6वटा भन्दा बढी युद्धपोत राख्न दिइएन, पनडुब्बीहरू पनि मित्र राष्ट्रहरूलाई बुझाउनु पर्ने भयो र जर्मनीले पूर्ण रूपमा निशस्त्रीकरण गर्नुपर्ने स्थिति सिर्जना भएको थियो। त्यति मात्रै नभएर फ्रान्सले वर्सेलिजको सन्धिको दुरुपयोग गर्दै विश्वभर जर्मनीको बाइज्जत गर्ने काम तथा नीच देखाउने काम गरिरहेको थियो सन् 1919 देखि 1939 सम्म, जसले गर्दा जर्मन नागरिकहरू विशेष गरी अमेरिका, फ्रान्स तथा जर्मनीमाथि नराम्रोसँग भड्किएका थिए। जुन मौकाको फाइदा उठाउँदै हिटलरले जर्मनीको पुरानो गौरवमय इतिहासलाई फर्काउने बाचा दिएर सन् 1933 मा जर्मनीको शासन सत्तामा आयो र हिटलर जर्मनीको सत्तामा आउने बित्तिकै वर्सेलिजको सन्धिमा रहेको शर्तहरू एक गर्दै उल्लङ्घन गर्न थाल्यो, तोड्न थाल्यो, किनकि वर्सेलिजको सन्धिलाई सम्पूर्ण जर्मन नागरिकहरू राष्ट्रिय कलङ्कको रूपमा ठान्ने गर्दथे। दोस्रो विश्वयुद्धको अर्को कारण रहेको छ अविवेकपूर्ण सीमारेखा, इरेसनल बाउन्ड्रिज। तपाईहरूलाई थाहै छ प्रथम विश्वयुद्धपछि युरोपमा कतिपय नयाँ देशहरूको जन्म हुन पुग्यो। प्रथम विश्वयुद्धमा यदि सबैभन्दा बढी अन्याय यदि कसैले भोग्नु पर्यो भने त्यो हो पराजित भएको जर्मनी। वर्सेलिजको सन्धि अन्तर्गत जर्मनीले अफ्रिकाको देशहरूमा रहेको आफ्नो उपनिवेशहरू मात्रै गुमाउनु परेन, आफ्नै देशका कतिपय भूभागहरू समेत गुमाउनु परेको थियो। जर्मनीको केही भागहरू पोल्यान्डलाई दिइयो र त्यहाँ रहेका नागरिकहरूलाई पोल्यान्डको नागरिक बनाइयो। केही भाग चेकोस्लोभाकियालाई दिएर जर्मन नागरिकहरूलाई चेकोस्लोभाकियाको नागरिक बनाइयो, तर उनीहरू जहाँ रहे तापनि आफूलाई जर्मनीको नागरिक ठान्ने गर्दथे। त्यसकारण जो जर्मन नागरिकहरू थिए जसलाई बाध्यतावश जर्मनीबाट अलग गरिएको थियो उनीहरू पनि खुसी थिएनन् र जर्मनीको मानिसहरू पनि आफ्नो जनताहरू जबरजस्ती आफूबाट अलग गरिएको कारण खुसी थिएनन्। एउटै भाषा भएका, एउटै संस्कार संस्कृति भएका मानिसहरू जब एउटा सीमा रेखाका कारण अलग अलग बन्न पुगे, जसकारण अविवेकपूर्ण अतर्कपूर्ण निर्माण गरिएका सीमा रेखालाई पनि दोस्रो विश्वयुद्धको प्रमुख कारणमध्ये एक मान्ने गरिन्छ। दोस्रो विश्वयुद्धको अर्को कारण रहेको छ तानाशाह तथा उग्र राष्ट्रवादको उदय, राइज अफ डिक्टेटरसिप और फार राइटिस्ट और नेसनलिज्म। प्रथम विश्वयुद्धपछि उग्र राष्ट्रवादको भावनाको विकास हुन पुग्यो र त्यही भावनाले गर्दा युरोपका कतिपय देशहरूमा तानाशाहीहरूको उदय हुन पुग्यो। यसै क्रममा जर्मनीमा हिटलर र इटलीमा मुसोलिनी तानाशाही बन्न पुगे। तपाईहरू सबैलाई थाहै छ प्रथम विश्वयुद्धमा इटली पनि
एलाइज पावर अर्थात् विजयी राष्ट्रकै तर्फबाट थिए। तर प्रथम विश्वयुद्धपछि विजयी राष्ट्रलाई बहुत कुछ प्राप्त भएको थियो, तर इटलीले केही पनि प्राप्त गर्न सकेन र त्यही असन्तुष्टिको बीचबाट मुसोलिनीको उदय भएको थियो। हिटलरको उग्र राष्ट्रवाद यति भयानक थियो कि उनी गैर जर्मन नागरिकहरूलाई या त लखेट्न चाहन्थे या त मार्न। यही क्रममा हिटलरले 60 लाख यहुदीहरूको नरसंहार गरेका थिए। हिटलरले आफ्नो देशको पुरानो गौरवमय इतिहासलाई फर्काउने भन्दै आफ्नो खोसिएको भूभागमाथि पुनः नियन्त्रण गर्न चाहन्थे र धेरै हदसम्म उनले त्यो गरे पनि। उता इटलीमा पनि मुसोलिनी युद्धलाई आफ्नो जीवन र मृत्यु ठान्ने गर्दथे। फाँसीवादी मुसोलिनी या त इटलीको विस्तार गर्न चाहन्थे या त इटलीको विलय गर्न चाहन्थे। उता जापानमा पनि राजतन्त्र भए तापनि त्यहाँको सेनापति तानाशाह जत्तिकै नै थिए। जापान पनि वरिपरिका क्षेत्रमाथि आक्रमण गर्दै आफ्नो साम्राज्य विस्तार गर्न चाहन्थे। जर्मनी र इटलीको साम्राज्यवादी कदमले गर्दा जर्मनी र इटलीले लिग अफ नेसन्सलाई छोडिदिए, त्यागिदिए। त्यहीँदेखि नै दोस्रो विश्वयुद्धको वातावरण आकाशमा मडारिन थालिसकेको थियो। सन् 1936 मा स्पेनमा पनि गृहयुद्ध छेडियो, जसमा जर्मनी र इटलीले फ्रान्सिस्को फ्रान्कोलाई समर्थन गरे र उनी पनि स्पेनमा तानाशाही शासक बन्न पुगे। दोस्रो विश्वयुद्धको अर्को कारण रहेको छ राष्ट्रसङ्घको असफलता, फेलियर अफ लिग अफ नेसन्स। प्रथम विश्वयुद्धले दुनियाँमा अत्याधिक धन र जनको क्षति गरेको थियो। प्रथम विश्वयुद्ध यति विघ्न भयानक थियो कि जसलाई समस्त युद्धलाई समाप्त पार्ने युद्ध भन्ने गरिन्थ्यो। तसर्थ प्रथम विश्वयुद्धपछि अब फेरि यस्तो संहारकारी युद्धहरू नहोस् भन्ने उद्देश्यले लिग अफ नेसन्स 1920 को स्थापना गरिएको थियो। लिग अफ नेसन्सको स्थापना विश्वमा शान्ति स्थापना गर्ने उद्देश्यले कुनै पनि देशको विवाद संवाद तथा वार्ताको माध्यमद्वारा समाधान गर्ने उद्देश्यले लिग अफ नेसन्सको स्थापना गरिएको थियो। तर जुन उद्देश्यले लिग अफ नेसन्सको स्थापना गरिएको थियो त्यो पुरा हुन सकेन र लिग अफ नेसन्स असफल बन्न पुग्यो। किनकि सन् 1931 मा जापानले आफ्नो साम्राज्य विस्तार गर्ने उद्देश्यले चीनको विशाल प्रान्त मन्चुरियामाथि नियन्त्रण गर्यो, जसको कारण लिग अफ नेसन्सले जापानलाई आफ्नो कदम रोक्न बन्यो, तर जापानले लिग अफ नेसन्स नै त्यागिदिए। सन् 1935 मा आएर इटलीले पनि इथियोपियामाथि कब्जा गर्यो। उता भर्सिलिजको सन्धि अन्तर्गत राइनल्यान्ड क्षेत्र पनि जर्मनीबाट खोसेर फ्रान्सको नियन्त्रणमा पुगेको थियो। त्यो क्षेत्र एक विवादित क्षेत्र जस्तै नै बनेको थियो, जहाँ सन्धिको अनुसार जर्मनीले आफ्नो सेना राख्न पाउँदैन थियो, तर जर्मनीले उक्त क्षेत्रमा आफ्नो सेना पठाएर नियन्त्रण जमायो। त्यसपछि जर्मनी र इटलीले पनि लिग अफ नेसन्स छोडिदिए। यी यावत विषयवस्तुहरूमाथि लिग अफ नेसन्सले ठुलो हेरिरहे, केही पनि गर्न सकेन। तसर्थ लिग अफ नेसन्सको असफलतालाई पनि दोस्रो विश्वयुद्धको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। दोस्रो विश्वयुद्धको अर्को कारण रहेको छ गुटबन्दी अर्थात् ग्रुपिजम। दोस्रो विश्वयुद्ध पनि प्रथम विश्वयुद्ध जस्तै दुईवटा गुटहरूमा लडिएको थियो, एलाइज पावर भर्सेस एक्सिस पावर। विशेष गरी जर्मनी र इटलीको उग्र राष्ट्रवाद साथै त्यहाँका शासकहरूको तानाशाहले गर्दा छिमेकी देश फ्रान्स पनि त्रसित बनिसकेको थियो। त्यसै त्रासबाट बाँच्न फ्रान्सले जर्मनीको वरिपरिका देशहरूसँग मिलेर जर्मनीको विरुद्धमा एउटा गुटको निर्माण गरे, जसको परिणामस्वरूप जर्मनी र इटली पनि आपसमा मिल्न पुग्यो। जर्मनी र इटलीका तानाशाही शासकहरू मिलिसकेपछि त्यही गुटमा जापान पनि सामेल भयो, जुन पछि गएर एक्सिस पावरको रूपमा स्थापित भयो र जापान तथा जर्मनीको विरुद्धको गुटमा बेलायत र सोभियत सङ्घ पनि सामेल भयो, जुन गुट एलाइज पावरको रूपमा स्थापित भयो। अब एकातिर फ्रान्स, ब्रिटेन र सोभियत रुस भयो र अर्कोतिर जर्मनी, जापान, इटली भयो, जसले गर्दा युरोप अब प्रथम विश्वयुद्धमा झै गरी दुई भागमा विभक्त हुन पुग्यो र एउटा गुटले अर्को गुटलाई घृणा र शत्रुताको नजरले हेर्न थाल्यो। तसर्थ गुटबन्दीलाई पनि दोस्रो विश्वयुद्धको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। दोस्रो विश्वयुद्धको अर्को कारण रहेको छ सैन्यवाद, मिलिटरिजम। पहिलो विश्वयुद्धपछि निशस्त्रीकरणमा जोड दिएको थियो। राष्ट्रसङ्घको निर्माण नै विश्वमा
सेना तथा हतियारलाई सीमित गरेर शान्ति स्थापित गर्ने उद्देश्यले स्थापना गरिएको थियो। तर त्यस्तो भने हुन सकेन, किनकि फ्रान्सको तर्फबाट अकस्मात हुन सक्ने हमलाबाट सुरक्षित रहन जर्मनीले आफ्नो सैनिकहरूको सङ्ख्या बढाउँदै लैजान थाल्यो। परिणामस्वरूप जर्मनीको तर्फबाट हुन सक्ने आक्रमणको त्रासले गर्दा फ्रान्सले पनि आफ्नो सेनाको सङ्ख्या बढाउन थाल्यो। उता जापानले भने अघिदेखि नै आफ्नो सेनाको सङ्ख्यामा वृद्धि गर्न लागि परिरहेको थियो, किनकि जापान पनि ब्रिटेन जस्तै आफ्नो उपनिवेश बढाएर उपनिवेशका देशहरूलाई लुटेर धन तथा शक्तिलाई आर्जन गर्न चाहन्थ्यो। तसर्थ सैन्यवादलाई पनि दोस्रो विश्वयुद्धको एक प्रमुख कारणको रूपमा लिन सकिन्छ। दोस्रो विश्वयुद्धको अर्को कारणको रूपमा आर्थिक मन्दी ग्रेट डिप्रेसनलाई पनि लिने गरिन्छ। सन् 1929 देखि 1930 बीचको विश्वव्यापी आर्थिक मन्दी इकोनोमिक डिप्रेसनलाई पनि दोस्रो विश्वयुद्धको कारणहरूमध्ये एक मान्ने गरिन्छ, जुन आर्थिक मन्दीको कारणले विश्वमै उत्पादनमा कमी आएको थियो, साथै बेरोजगारी तथा भोकमरीमा वृद्धि भएको थियो। कृषि, व्यापार तथा औद्योगिक क्षेत्रहरूमा समेत आर्थिक मन्दीको नकारात्मक प्रभाव पर्न गयो। आर्थिक मन्दीको नकारात्मक प्रभाव सबैभन्दा बढी जर्मनीमा पर्न गयो, जसको कारण जर्मनीमा आर्थिक मन्दीको कारण हिटलरले भर्सिलिजको सन्धिलाई दोषी ठहरायो, जसले गर्दा जर्मनीमा हिटलरको ख्याति ह्वात्तै बढ्न पुग्यो। फलस्वरूप सबै देशहरूले आफ्नो आफ्नो आर्थिक विकासहरूमा जोड दिन थाले, साथै बेरोजगार युवाहरूलाई सैनिक सेवामा भर्ती गर्न थालियो। तसर्थ विश्वमा देखा परेको आर्थिक मन्दीलाई पनि द्वितीय विश्वयुद्धको प्रमुख कारणहरूमध्ये एक मान्ने गरिन्छ। लागौँ दोस्रो विश्वयुद्धको सुरुवात कसले गरेका थिए, दोस्रो विश्वयुद्धको निमित्त जिम्मेवार व्यक्ति को रहेका थिए भन्ने विषयतर्फ, किनकि दोस्रो विश्वयुद्धको कारणहरू विवादास्पद रहेका छन्। अघि हामीले चर्चा गऱ्यौँ कि साम्राज्यवाद, भर्सिलिजको अपमानजनक सन्धि, तानाशाह तथा उग्र राष्ट्रवादको उदय, गुटबन्दी तथा सैन्यवाद आदिलाई दोस्रो विश्वयुद्धको प्रमुख कारणहरूको रूपमा व्याख्या गरौँ र लिग अफ नेसन्सको विफलतालाई पनि दोस्रो विश्वयुद्धको प्रमुख कारणको रूपमा चर्चा गऱ्यौँ। तर वास्तविकतामा जाने हो भने सन् 1938 सम्ममा भर्सिलिजको सन्धिमा उल्लेख भएका अधिकांश अपमानजनक र अन्यायपूर्ण शर्तहरू जर्मनीले उल्लङ्घन गरिसकेको थियो, जसमा अन्य फ्रान्स लगायतका देशहरूले पनि खासै आपत्ति जनाएका थिएनन्, किनकि यी देशहरू अर्थात् फ्रान्स तथा ब्रिटेन पुनः युद्ध चाहँदैनन् थिए। तसर्थ यी देशहरू चुपचाप रहेर जर्मनीलाई मत्थर बनाउन चाहन्थे र सन् 1938 सम्ममा जर्मनी एक शक्तिशाली देशको रूपमा उदाइसकेको थियो। साँचो अर्थमा भन्नुपर्दा अब जर्मनीमाथि भर्सिलिजको सन्धिको पनि खासै बोझ रहेकै थिएन। तसर्थ कतिपय इतिहासकारहरू हिटलरलाई नै दोस्रो विश्वयुद्धको प्रमुख कारण मान्ने गर्दछन्। त्यो कसरी त एकपटक हेरौँ। हिटलरको जन्म सन् 1889मा एक गरिब परिवारमा भएको थियो, जसको कारण आफ्नो रोजीरोटीको निमित्त हिटलर प्रथम विश्वयुद्धको समयमा जर्मन सेनामा भर्ती भए। प्रथम विश्वयुद्धको समयमा हिटलरले यति बिघ्न आफ्नो बहादुरी प्रस्तुत गरे कि जसको कदर स्वरूप उनलाई अनेकन मेडलहरू प्रदान गरिएको थियो। प्रथम विश्वयुद्धको बेलाको उनको तस्बिरलाई पनि हामीले निहाल्न सक्दछौँ। तर जर्मनीको निमित्त अफसोसको कुरा के थियो भने प्रथम विश्वयुद्धमा जर्मनी पराजित बन्न पुग्यो, जसले गर्दा हिटलरलाई भावनात्मक रूपमा निकै ठुलो आघात पुग्न गयो। जर्मनीको पराजयपछि जर्मनीले अपमानजनक सन्धि भर्सिलिजको सन्धिमाथि हस्ताक्षर गर्नु पर्यो, जसको कारण हिटलर झन बढी दुखी बन्न पुगे। उक्त सन्धिप्रति सबै जर्मन नागरिकहरू रुष्ट थिए। त्यसमध्ये हिटलर पनि उक्त अपमानको कुनै न कुनै समय बदला लिन चाहन्थे, जसले गर्दा उनी जर्मन वर्कर्स पार्टीमा सन् 1990मा आबद्ध हुन पुगे। पछि गएर हिटलर यस पार्टीको नेतृत्व बन्न सफल भए। हिटलर उक्त पार्टीको नेतृत्वमा आएपछि उनले पार्टीको नाम बदलेर नेसनल सोसलिस्ट पार्टी बनाए। सन् 1919मा स्थापित भएको जर्मन वर्कर्स पार्टीको नाम उनले 2 वर्षकै अन्तरालमा बदलेर नेसनल सोसलिस्ट पार्टी बनाए। तर सन् 1930 सम्ममा पनि उनको पार्टीको कुनै पनि प्रभाव जर्मनीमा परेको थिएन। उनको पार्टीलाई सामान्यतया नाजी पार्टी भनेर बुझ्ने गरिन्छ। तर सन् 1930मा
आएर जर्मनीमा विश्व आर्थिक मन्दीको एकदमै नकारात्मक प्रभाव पर्न गयो। बेरोजगारी र भोकमरीको समस्याहरू बढ्न थाल्यो। ब्याङ्क तथा उद्योग धन्दाहरू चौपट हुन थाल्यो, जसको एकदमै ठुलो फाइदा हिटलरले उठाउँदै भाषणहरूमा आफूले आगामी दिनहरूमा जर्मनीको पुरानो गौरवमय इतिहासलाई फर्काउने र पुनः एक शक्तिशाली देशको रूपमा जर्मनीलाई स्थापित गरेर छाड्ने वचन दिन थाले, जसमा हिटलरको भाषण कला पनि थप मद्दतगार बन्न पुग्यो। हिटलरको भाषण कला यति विघ्न शक्तिशाली र प्रभावकारी रहेको थियो कि उनी श्रोताहरूलाई जुरुक जुरुक उचाल्ने गर्दथे। हिटलरले आफ्ना देशका नागरिकहरूलाई अपमानजनक सन्धिको बदला लिने, बेरोजगारी समस्याको समाधान गर्ने लगायत थुप्रै वचनबद्धताहरू दिएका थिए। हिटलरले जर्मनीका नौजवानहरूलाई नयाँ र उज्जवल भविष्य प्रदान गर्ने वचनबद्धता दिएका थिए, जसको कारण जर्मन नागरिकहरू हिटलरको नेसनल सोसलिस्ट पार्टीप्रति थोर बहुत भरोसा गर्न थाले। फलस्वरूप जर्मनी युवाहरू पनि हिटलरको स्वास्थिक अङ्कित झन्डा बोकेर ठुला ठुला र्याली तथा जुलुसहरू निकालेर हिँड्न थाले। यत्तिकैमा नाजी पार्टीका कार्यकर्ताहरूले पनि हिटलरलाई जर्मनीको एकमात्र रक्षक र मसिहाको रूपमा प्रस्तुत गर्न थाले। उक्त समयमा जर्मन नागरिकहरू यति विघ्न सङ्कटहरूमा फँसेका थिए कि उनीहरू सबैतिर अन्धकार नै अन्धकार देख्ने गर्दथे, जसले गर्दा हिटलरको भाषणले जर्मन नागरिकहरूमा अन्धकारमा दियोको काम गर्यो। यो महासङ्कटबाट जर्मनी नागरिकहरूलाई यदि कसैले मुक्ति दिलाउन सक्छ भने त्यो हिटलरले नै दिलाउन सक्छ भन्ने भरोसा जर्मन नागरिकहरूलाई हुन थाल्यो। यी विविध कारण तथा परिस्थितिहरूले गर्दा हिटलरको सोसियलिस्ट अर्थात् नाजी पार्टी सन् 1933 को निर्वाचनमा सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुन पुग्यो। उक्त निर्वाचनमा हिटलरको नाजी पार्टीलाई 37% भोट प्राप्त भएको थियो। सन् 1933 को निर्वाचनमा नाजी पार्टीलाई सबैभन्दा बढी मत प्राप्त भएकोले तत्कालीन प्रेसिडेन्ट हिन्डेनबर्गले हिटलरलाई चान्सलरको रूपमा नियुक्त गरे। चान्सलर भन्नाले मन्त्री परिषदको सबैभन्दा प्रमुख पद हो, अर्थात् प्रधानमन्त्री प्राइम मिनिस्टर सो सरह हो। हिटलर र उनको नाजी पार्टी क्यापिटलिजम पुँजीवाद र कम्युनिजम साम्यवाद दुवैको कट्टर विरोधी रहेको थियो। हिटलर जर्मनीको शासन सत्तामा आएपछि उनले जर्मनीमा रहेका कम्युनिस्टहरूलाई लगभग सबैलाई नै या त जेलमा कोचिदिए या त तिनीहरूको हत्या गरिदिए र जर्मनीमा रहेका आफ्ना समस्त विरोधीहरूलाई सामसुम गरिदिए। सन् 1933 मार्च 23 मा हिटलरले इनाब्लिङ एक्ट पारित गराए र जर्मनीको सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए। त्यसपछि हिटलर एक तानाशाही शासकको रूपमा स्थापित भए। हिटलरले आफ्नो नाजी पार्टी बाहेक बाँकी समस्त पार्टीहरूमाथि पाबन्दी लगाइदिए। देशको अर्थव्यवस्था, सेना, सञ्चार क्षेत्र, न्याय व्यवस्था लगायत सम्पूर्ण क्षेत्रमा नाजी पार्टीले नियन्त्रण जमायो। त्यसपछि हिटलरले नस्लवादलाई संरचनागत ढाँचामा लागू गर्दै नर्डिक जर्मन आर्यन रेसलाई सर्वश्रेष्ठ घोषित गरिदिए र ज्युज अर्थात् यहुदीहरूलाई सबैभन्दा तल्लो श्रेणीमा अर्थात् तुच्छ श्रेणीमा राखिदिए। नर्डिक जर्मन आर्यनहरू जर्मनीको मूलवासीहरू थिए र यहुदीहरूलाई आर्यनहरूको सबैभन्दा ठुलो शत्रु घोषित गरिदिए। हिटलरले आर्यन तथा यहुदीहरू गरी युरोपमा रहने समस्त मानिसहरूको 52वटा श्रेणीहरू बनाइदिएका थिए। हिटलर यति विघ्न निरङ्कुश बन्दै गए कि त्यहाँ रहेका अश्वेत तथा जनजातिहरूको नायकता खोसिदिए र त्यसपछि उनीहरूको हत्या गरिदिन थाले। हिटलरमा नस्लवाद यति विघ्न थियो कि उनले आर्यन नस्लभन्दा अन्य नस्लका मानिसहरूलाई मान्छे नै ठानेनन्। त्यसमा पनि यहुदीहरूलाई हिटलर सबैभन्दा बढी घृणा गर्दथे, किनकि प्रथम विश्वयुद्धमा जर्मनी पराजित हुनुको प्रमुख कारण यहुदीहरूलाई ठान्दथे। तसर्थ हिटलरले यहुदीहरूमाथि अनेक थरी पाबन्दीहरू लगाउन थाले। यहुदीहरूले जर्मनी महिलालाई विवाह गर्न प्रतिबन्ध लगायो। यहुदीहरूमाथि जर्मनीको राष्ट्रिय झन्डा फहराउन प्रतिबन्ध लगाइयो। यहुदीहरूलाई सरकारी जागिरबाट पनि निष्कासन गरियो। उनीहरूको व्यापार व्यवसायलाई पनि बहिष्कार गर्न थालियो र यहुदी जति सबैको छातीमा स्टार अफ डेभिडको चिन्ह लगाउन अनिवार्य गरियो, ताकि उनीहरूलाई यहुदीहरू हुन्, बाहिरबाट आएकाहरू हुन् भनेर सहज रूपमा ठम्म्याउन सकियोस्।
यदि कुनै पनि यहुदीले उक्त निर्देशनको उचित रूपमा पालना नगरेको खण्डमा कठोरभन्दा कठोर सजायको भागीदार बन्नुपर्ने नियमहरू बनाइयो। त्यति मात्रै नभएर यहुदीहरूको सम्पूर्ण सम्पत्तिहरू पनि जफत गर्न थालियो। हिटलरले यहुदीहरूमाथि देशद्रोहीको आरोप लगाउन थाले, शोषक, लोभी, जर्मन विरोधी भएको प्रचार गर्न थाले। हिटलरले जुन स्टार अफ डेभिडको लोगोलाई यहुदीहरूलाई झुन्ड्याउन अनिवार्य गरेका थिए, त्यो यहुदीहरूको प्रतीक थियो, जुन आज आएर हामी इजरायलको झन्डामा देख्न पाउँदछौँ। हिटलरले मानव अधिकारको धज्जी उडाइदिए, न्याय व्यवस्थालाई समाप्त पारिदिए, राजनीतिक दलहरूलाई निषेध गरिदिए, आवधिक निर्वाचनलाई पनि प्रतिबन्ध लगाइदिए, जसको कारण अब हिटलर जर्मनीको पुरानो अपमानलाई बदला लिने गरी तानाशाहको रूपमा उदाइसकेका थिए। अब हिटलर आफ्नो जर्मनीको विस्तार गर्न चाहन्थे। ब्रिटेन र फ्रान्सले जसरी आफ्नो उपनिवेशको विस्तार गरेर आफ्नो उपनिवेशका देशहरूलाई लुटेर धन तथा स्रोत साधनको जगेर्ना गरेका थिए, ठिक त्यसै गरी आफ्नो साम्राज्य विस्तार गर्न चाहन्थे हिटलर पनि, ताकि आफ्नो जनतालाई पनि आफूले विस्तार गरेको साम्राज्यमा बसाल्न सकियोस्, साथै त्यहाँका स्रोत र साधनमाथि पनि अत्यधिक शोषण गरेर धन तथा सम्पत्तिको आर्जन गर्न सकियोस्, अत्यधिक धन थोपार्न सकियोस्। त्यही महत्त्वाकांक्षाको साथमा एडल्फ हिटलरले दोस्रो विश्वयुद्धको सुरुवात गर्दछ। दोस्रो विश्वयुद्धको सुरुवातको विषयमा विवाद कायम नै रहेको छ, किनकि कतिपयको भनाइअनुसार सन् 1937 को साइनो जापान वारलाई दोस्रो विश्वयुद्धको सुरुवातको मिति मान्ने गरिन्छ। साइनो जापान वार भन्नाले चीन र जापान बीच भएको युद्ध भन्ने बुझ्नु पर्दछ। तर अधिकांश इतिहासकारहरूको अनुसार दोस्रो विश्वयुद्धको सुरुवात सन् 1939 सेप्टेम्बर 1 लाई मान्ने गर्दछन्, जब युरोपमा जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो। तर वास्तविकतामा जर्मनीले युरोपमा दोस्रो विश्वयुद्ध सन् 1939 मा सुरु गर्नुभन्दा अघि नै यता एसियामा दोस्रो विश्वयुद्धको सुरुवात भइसकेको थियो। किनकि फ्रान्स र ब्रिटेनको साम्राज्यवादको नीतिबाट केवल जर्मनी र इटाली मात्रै प्रभावित भएको थिएन, जापान पनि प्रभावित भएको थियो। त्यसैले जापान सम्पूर्ण एसियामा आफ्नो साम्राज्य विस्तार गर्न चाहन्थे। त्यसैले जापानले 19औं शताब्दीदेखि नै आफ्नो सेना तथा साम्राज्यको विस्तार गर्न थालिसकेका थिए। यो रातो रङमा देखिएका क्षेत्रहरू जापानले सन् 1939 सम्ममा नियन्त्रणमा लिइसकेको क्षेत्रहरू हुन्। जापानले सन् 1874 देखि नै आफ्नो आसपासका सम्पूर्ण टापुहरूमाथि नियन्त्रण जमाउँदै अघि बढिरहेको थियो। सन् 1895 मा आइपुग्दा वर्तमान ताइवानमाथि पनि जापानले कब्जा जमाइसकेको थियो र सन् 1910 मा कोरियामाथि नियन्त्रण जमायो। उक्त समयमा कोरिया उत्तर कोरिया र दक्षिण कोरियाको रूपमा विभाजित भएको थिएन। सन् 1931 मा आएर जापानले चीनको एकदमै ठुलो प्रान्त मन्चुरियामाथि पनि नियन्त्रण जमायो, जुन क्षेत्र पहिल्यै रसियाको नियन्त्रणमा परिसकेको थियो। सन् 1937 मा आएर चीनमा कम्युनिस्ट पार्टी र नेसनलिस्ट पार्टी बीच गृहयुद्ध छेडियो। कम्युनिस्ट पार्टीको लिडर थिए माओ त्से-तुङ र नेसनलिस्ट पार्टीको नेता थिए च्याङ काई-सेक। अन्ततगतः चीनमा नेसनलिस्टहरूको हार भयो र कम्युनिस्टहरूको जित भयो। सन् 1949 मा चीन माओको नेतृत्वमा कम्युनिस्ट देशको रूपमा स्थापित हुन पुग्यो। चीनको नेसनलिस्ट र कम्युनिस्ट बीचको द्वन्द्वलाई अझ व्यापक रूपमा बुझ्नको लागि मेरो एक चीन नीतिको विषयमा बनाइएको भिडियोलाई पनि एकचोटि हेरिदिनुहोला। सोही गृहयुद्धको फाइदा उठाउँदै जापानले सन् 1937 मा चीनमाथि आक्रमण गर्यो र चीनको पेकिङ क्षेत्रमाथि नियन्त्रण गर्यो। पेकिङ वर्तमान समयमा बेइजिङ भएको छ, जुन चीनको राजधानी पनि हो। जापानको आक्रमणलाई रोक्न चीनको दुईवटा पार्टीहरू कम्युनिस्ट र नेसनलिस्ट दुवै नै एकजुट भएर जापानको विरुद्धमा लड्न थाल्यो। तर जापान यति बिघ्न शक्तिशाली थियो कि जापान निरन्तर रूपमा चीनको क्षेत्रहरू कब्जा गर्दै अघि बढिरह्यो। त्यसैले सन् 1937 को साइनो जापान वारलाई दोस्रो विश्वयुद्धको सुरुवातको मिति मान्ने गरिन्छ। दोस्रो विश्वयुद्धको समयमा जापान यति बिघ्न शक्तिशाली थियो कि लगभग दक्षिण एसियामा उसैको नियन्त्रण रहेको थियो। यदि अमेरिकासँग परमाणु बम नभएको भए आज दुनियाँको नक्सा के हुन्थ्यो भन्न सकिन्न, किनकि जापान आफ्नो साम्राज्य विस्तार गरेर
उपनिवेशका देशहरूलाई लुट्न चाहन्थ्यो। तर अधिकांश इतिहासकारहरू साइनो जापान वार 1937लाई दोस्रो विश्वयुद्धको सुरुवातको मिति मान्दैनन्। आखिर कुन घटनाबाट र कुन मितिलाई दोस्रो विश्वयुद्धको सुरुवातको मिति मान्दछन् त त्यतातिर पनि ध्यान दियौँ। सन् 1919को भर्सिलिसको सन्धि अनुसार राइनल्यान्ड क्षेत्रमा जर्मनीको सेना राख्न प्रतिबन्ध लगाइएको थियो। तर सन् 1936मा हिटलर अर्थात् जर्मनीले राइनल्यान्ड क्षेत्रमा आफ्नो आर्मी तथा एयरफोर्स दुवै नै तैनात गरिदिए र बेलायत तथा फ्रान्स दुवैले उक्त दृश्यलाई हेरिरहे, किनकि बेलायत तथा फ्रान्स अब थप युद्ध चाहँदैनथे। तसर्थ राइनल्यान्ड क्षेत्र भर्साईको सन्धिभन्दा अघिसम्म जर्मनीकै भएकोले त्यसमा चुपचाप सहिरहे, चुपचाप लागिरहे। त्यसपछि जर्मनी र इटली बीच एक सम्झौता भयो जसलाई रोम बर्लिन एक्सिसको नामले बुझ्ने गरिन्छ। रोम इटलीको राजधानी र बर्लिन जर्मनीको राजधानी हो। रोम बर्लिन एक्सिसको सम्झौतापछि नै यो गुटलाई एक्सिस पावरको नाम दिइयो, जुन सम्झौतामा जर्मनी र इटलीले एक अर्कालाई सैनिक सहायता प्रदान गर्ने सम्झौता भयो। र जर्मनीले जापानसँग पनि एक सम्झौता गर्यो जसको नाम जर्मनी जापान प्याक्ट थियो, जस अन्तर्गत एक अर्कालाई सहायता प्रदान गर्ने सम्झौता भयो र जापान पनि एक्सिस पावरको गुटमा सामेल भयो। यी तीनवटै एक्सिस पावरका देशहरू नयाँ साम्राज्यवादी उपनिवेशवादी देशहरू रहेका थिए, जो फ्रान्स बेलायत जस्तै सम्पन्न र शक्तिशाली बन्ने होडमा दौडिरहेका थिए। त्यसपछि भने जर्मनी सन् 1938सम्म शान्त बस्यो। तर सन् 1938 मार्च 11 को दिन जर्मनीले अस्ट्रियामाथि आक्रमण गर्यो र अस्ट्रियालाई जर्मनीमा मिलाइदियो, किनकि हिटलरको मान्यता अनुसार अस्ट्रिया कहिल्यै पनि एक स्वतन्त्र देश रहेको थिएन। त्यो कुनै बेला जर्मनीकै एक हिस्सा रहेको थियो, जसलाई भर्साईको सन्धिले जर्मनीबाट अलग गरिदिएको थियो। त्यही मान्यताका आधारमा जर्मनीले अस्ट्रियालाई पुनः आफ्नो देशमा मिलाइदियो। सन् 1938 को मार्च महिनामै जर्मनीले सुडेटेनल्यान्डमाथि आक्रमण गर्यो र आफ्नो देश जर्मनीमा गाभिदियो। र सन् 1938 अक्टोबर 9 को दिन म्युनिख प्याक्टको सम्झौता भयो र त्यही सम्झौता अनुसार सुडेटेनल्यान्ड सदालाई जर्मनीलाई प्रदान गरियो, जुन क्षेत्र जर्मनीकै क्षेत्र रहेको थियो, जसलाई सन् 1919 को भर्सिलिसको सन्धि अनुसार जर्मनीबाट अलग गरिएको थियो र चेकोस्लोभाकियालाई प्रदान गरिएको थियो, जुन क्षेत्रमा जर्मन नर्डिक आर्यन नस्लका मानिसहरू बसोबास गर्ने गर्दथे चेकोस्लोभाकियाको नागरिक बनेर। तथापि उनीहरू आफूलाई जर्मनी नै ठान्दथे र जर्मन भाषा नै बोल्ने गर्दथे। ब्रिटेन तथा फ्रान्स चाहन्थे कि अब हिटलर चुप लागुन्, सन्तोष गरून्। तर हिटलर यत्तिकैमा चुप बसेन, बरु सन् 1939 को मार्च महिनामा जर्मनीले चेकोस्लोभाकियामाथि आक्रमण गर्यो र आफ्नो देशमा पुरै चेकोस्लोभाकियालाई मिलाइदियो। जब जर्मनीले सन् 1939 सेप्टेम्बर 1 को दिन पोल्यान्डमाथि आक्रमण गर्यो, तब दोस्रो विश्वयुद्धको ढोका खोलियो। अब प्रश्न उठ्न सक्छ कि जब सन् 1939 कै मार्च महिनामा जर्मनीले चेकोस्लोभाकियामाथि आक्रमण गर्यो तर विश्वयुद्ध सुरु भएन, तर जब सन् 1939 कै सेप्टेम्बर महिनामा जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्दा कसरी दोस्रो विश्वयुद्धको सुरुवात भयो त? किनकि जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नुभन्दा अघि नै यदि पोल्यान्डमाथि आक्रमण भएको खण्डमा बेलायत र फ्रान्सले पनि पोल्यान्डलाई साथ दिने आश्वासन दिएका थिए र रोमानियालाई पनि त्यही आश्वासन ब्रिटेन र फ्रान्सले दिएका थिए। उता हिटलरले पनि सोभियत रुससँग मिलेर एक सम्झौता गरे जसलाई मोलोटोभ रिबेन्ट्रोप प्याक्ट 1939 भन्ने गरिन्छ, जुन सम्झौताको नाम सोभियत रुसको विदेश मन्त्री मोलोटोभ र जर्मनीको विदेश मन्त्री रिबेन्ट्रोपको नामबाट राखिएको थियो। जुन सम्झौता अनुसार जर्मनी र सोभियत रुस बीच एक अर्कालाई आक्रमण नगर्ने सम्झौता गरियो र दुनियाँको सामुन्ने पनि त्यही प्रचार गरियो। तर उक्त सम्झौताको उद्देश्य त्यति मात्रै थिएन, बरु जर्मनी र सोभियत रुस दुवैले पोल्यान्डमाथि आक्रमण गर्ने गोप्य सम्झौता पनि गरेका थिए र पोल्यान्डमाथि विजय प्राप्त गरिसकेपछि आधा पोल्यान्ड जर्मनीले लिने र आधा पोल्यान्ड सोभियत रुसले लिने गोप्य सम्झौता पनि गरिएको थियो। सन् 1939 अगस्त 23 मा जर्मनी र सोभियत रुस बीच भएको मोलोटोभ रिबेन्ट्रोप प्याक्टको
ठिक एक हप्तापछि सन् 1939 सेप्टेम्बर 1 को दिन जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो। तब दोस्रो विश्वयुद्धको सुरुवात भयो। किनकि पोल्यान्डमाथि आक्रमण हुनुभन्दा अघिको जर्मनीको आक्रमणहरू केवल दुई देशहरू बीच मात्रै सीमित रहेको थियो। तर जब जर्मनीले पोल्यान्डमाथि आक्रमण गरिसकेपछि भने अब दुई देशहरू बीच सीमित नरहेर अब दुई गुटहरू बीचको विषय बन्न पुग्यो। किनकि 1 सेप्टेम्बर 1939 मा जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेको 2 दिनभित्रमै बेलायत र फ्रान्सले पनि पोल्यान्डलाई सहायता प्रदान गर्ने वा पोल्यान्डको रक्षाको निमित्त खडा हुने भनी दिएको आश्वासन मुताबिक 1 सेप्टेम्बर 1939 मा बेलायत र फ्रान्सले पनि जर्मनीको विरुद्धमा युद्धको घोषणा गरिदिए र रुसले पनि सन् 1939 सेप्टेम्बर 17 को दिन पोल्यान्डमाथि आक्रमण गरिदियो। जर्मनी र सोभियत रुसको आक्रमणलाई थेक्न नसकेर 20 दिनकै अन्तरालमा अर्थात् सन् 1939 अक्टोबर 6 को दिन पोल्यान्ड पराजित बन्न पुग्यो र जर्मनी र सोभियत रुस बीच भएको गोप्य सम्झौताको अनुसार आधा पोल्यान्ड जर्मनीले लियो र आधा पोल्यान्ड सोभियत रुसले लियो। अब पोल्यान्डको आधा भाग जर्मनीमा विलय भयो र आधा भाग सोभियत रुसमा। पोल्यान्डमाथि विजय प्राप्त गरिसकेपछि सन् 1939 नोभेम्बर 30 को दिन सोभियत रुसले फिनल्यान्डमाथि पनि आक्रमण गर्यो, जसलाई विन्टर वारको नामले चिन्ने गरिन्छ। किनकि सोभियत रुसको उत्तरी क्षेत्र र फिनल्यान्डको क्षेत्र दुवै नै एकदमै ठन्डी क्षेत्र रहेकोले यसलाई विन्टर वारको नाम दिइएको हो। सोभियत रुसको आक्रमणको 4 महिना भित्रमै यानि कि सन् 1940 मार्च 12 को दिन फिनल्यान्डले पनि आत्मसमर्पण गर्यो। अब फिनल्यान्डमाथि पनि सोभियत रुसको नियन्त्रण हुन पुग्यो। उता हिटलरले पनि पुरै युरोपमाथि नियन्त्रण गर्ने उद्देश्यसहित एक मास्टर प्लान बनाएका थिए, जसको एक हिस्सा थियो ब्लिट्जक्रिग आर्मी, जुन एक जर्मन शब्द हो जसको अर्थ हुने गर्दछ मोबाइल आर्मी। ब्लिट्जक्रिग आर्मी जो रफ्तारमा अघि बढ्ने गर्दथ्यो। प्रथम विश्वयुद्धमा सेनाहरू पैदल हिँडेर लडाइँ गर्ने गर्दथे, खाडलहरू बनाएर सुरुङहरू बनाएर लडाइँ लड्ने गर्दथे भने यस्तो खालको युद्ध लामो समयसम्म चल्ने र कुनै पनि भूक्षेत्रमाथि नियन्त्रण जमाउन निकै समयसम्म लाग्ने गर्ने गर्दथ्यो। तर ब्लिट्जक्रिग आर्मी त्यस्तो थिएन, जसमा अघि हवाईजहाजहरू बम वर्षाउँदै जाने गर्दथ्यो र पछि ट्याङ्कहरू जमिन कब्जा गर्दै जाने गर्दथ्यो। जुन योजना अनुरूप जर्मनीले एकै दिनमा 200 देखि 300 किलोमिटरसम्म नियन्त्रण गर्दै जाने गर्ने गर्दथ्यो, जुन प्लानलाई जर्मनीको सेनाको ब्लिट्जक्रिग प्लान भन्ने गरिन्छ। यही जर्मन सेनाको ब्लिट्जक्रिग रणनीतिको मुताबिक सन् 1940 मार्च 9 को दिन जर्मनीले छिमेकी सानो देश डेनमार्कमाथि आक्रमण गर्यो र एकै दिनमा डेनमार्कले आत्मसमर्पण गर्नु पर्यो। फेरि डेनमार्कबाट जर्मन सेनाले नर्वेमाथि आक्रमण गर्यो र सन् 1940 जुन 9 को दिन नर्वेले पनि जर्मन सेना सामु आत्मसमर्पण गर्नु पर्यो। अब डेनमार्क र नर्वे दुवैमाथि जर्मन सेनाको नियन्त्रण हुन पुग्यो। फिनल्यान्डमाथि चाहिँ 1940 को मार्च महिनामै जर्मनीको मित्रशक्ति राष्ट्र सोभियत रुसको नियन्त्रण भइसकेको थियो। यो नीलो रङको देश स्विडेन हो, जसले दोस्रो विश्वयुद्धमा भाग लिएको थिएन। सन् 1940 मे 10 को दिन जर्मनीले लक्जमबर्गमाथि आक्रमण गर्यो र नियन्त्रण जमायो। त्यसको 4 दिनपछि अर्थात् 1940 मे 14 को दिन जर्मनीले नेदरल्यान्डमाथि पनि आक्रमण गर्यो र नेदरल्यान्डमाथि पनि जर्मनीले नियन्त्रण जमायो। त्यसपछि जर्मनीले बेल्जियममाथि पनि आक्रमण गर्यो र सन् 1940 मे 28 को दिन बेल्जियममाथि पनि जर्मनीले नियन्त्रण जमायो। जर्मन सेनाको यही ब्लिट्जक्रिग प्लानको मुताबिक जर्मनीले 1 महिनाभित्रमा अर्थात् 1940 को मे महिनाभित्रमा लक्जमबर्ग, नेदरल्यान्ड र बेल्जियममाथि नियन्त्रण गर्यो। तर सन् 1940 को मार्च महिनाबाट जोड्ने हो भने सन् 1940 को 3 महिनाभित्रमै 5 वटा देशहरूमाथि जर्मनीले नियन्त्रण जमाउन सफल भयो। यसरी सन् 1940 को मे महिनासम्ममा जर्मनीले वरिपरिका सबै देशहरूमाथि नियन्त्रण जमाइसकेको थियो र बाँकी रहेको भनेको अब केवल फ्रान्स बाँकी रहेको थियो। जर्मनीको तानाशाही हिटलर र इटलीको फाँसीवादी मुसोलिनी बीच सन् 1936 अक्टोबर 25 मा रोम बर्लिन एक्सिस अर्थात् रोम बर्लिन सम्झौता सम्पन्न भएको थियो, जस अन्तर्गत
एक देशले अर्को देशलाई सहायता प्रदान गर्ने भन्ने विषयमा सम्झौता भएको थियो। तथापि यतिन्जेलसम्म इटली दोस्रो विश्वयुद्धमा सहभागी भइसकेको थिएन। तर सन् 1940 जुन 10 को दिन इटलीले फ्रान्समाथि आक्रमण गर्यो र इटली पनि दोस्रो विश्वयुद्धमा सहभागी बन्यो र सोही दिन बेल्जियमबाट जर्मनीले पनि फ्रान्समाथि आक्रमण गर्यो। जर्मनीले आक्रमण गरेको 4 दिनभित्रमा अर्थात् 14 जुन 1940मा जर्मनीले फ्रान्सको राजधानीमाथि कब्जा गर्न सफल भयो र सन् 1940 जुन 21मा अर्थात् आक्रमणको 11 दिनमै फ्रान्स पराजित बन्न पुग्यो, जसलाई एक भयङ्कर घटनाको रूपमा लिने गरिन्छ। यसकारण कि फ्रान्स त्यति धेरै शक्तिशाली हुँदाहुँदै पनि जर्मनी र इटलीको आक्रमणबाट पराजित बन्न पुग्यो, जसको कारण पुरै युरोपमा अब जर्मनीको हिटलरको त्रास मडारिन थाल्यो, किनकि जर्मनीले एक वर्षभित्रमै अस्ट्रिया, चेकोस्लोभाकिया, पोल्यान्ड, डेनमार्क, नर्वे, लक्जमबर्ग, बेल्जियम, नेदरल्यान्ड र फ्रान्स गरी जम्मा 9वटा देशहरूमाथि नियन्त्रण जमाइसकेको थियो। त्यसै कारण पनि हिटलरसँग पुरै दुनियाँ त्रसित बनिसकेको थियो। अब जर्मनीको एकमात्र शत्रु ब्रिटेन मात्रै बाँकी रहेको थियो। फ्रान्समाथि विजय प्राप्त गरिसकेपछि जर्मनीले ब्रिटेनमाथि पनि आक्रमण गर्यो, जसलाई ब्याटल अफ ब्रिटेन भन्ने गरिन्छ। ब्याटल अफ ब्रिटेन एक त्यस्तो युद्ध थियो जुन इतिहासमै पहिलोपटक जमिनमा नभएर आकाशमा युद्ध लडिएको थियो। जर्मनी र ब्रिटेन दुवैले आफ्नो लडाकु विमानको माध्यमद्वारा एक अर्कामाथि आक्रमण गर्ने गर्दथे, जसमा जर्मनीको हवाई सेनाले ब्रिटेनको लन्डन सहरमा रहेको कल कारखाना, उद्योग धन्दा लगायत ती सम्पूर्ण ठाउँहरूमा आक्रमण गर्ने गर्दथ्यो जहाँ ब्रिटेनको सेनाहरूको निमित्त श्रमिकहरू काम गरिरहेको होस्। त्यति मात्रै नभएर जर्मनीको सेनाले ब्रिटेनका सर्वसाधारण जनताहरू रहेको स्थानहरूमा समेत बम वर्षाउने गर्दथे ताकि ब्रिटेनले बाध्य भएर जर्मनी समक्ष सम्झौता गरोस्। तर त्यस्तो भने हुन सकेन। उता सोभियत रुस पनि आफ्नो आसपासको साना साना देशहरूमाथि आक्रमण गर्दै अघि बढिरहेको थियो। फिनल्यान्डमाथि सोभियत रुसले सन् 1940 मार्च 12 को दिन नियन्त्रण जमाइसकेको थियो। अब 1940 जुन 14मा सोभियत रुसले बाल्टिक देशहरूमाथि आक्रमण गर्यो। बाल्टिक देशहरू भन्नाले इस्टोनिया, लात्भिया र लिथुनियालाई बुझिन्छ र सन् 1940 अगस्त 3 को दिन भने यी तीनवटा देशहरूमाथि सोभियत रुसको नियन्त्रण हुन पुग्यो। उता इटलीले पनि आफ्नो साम्राज्य विस्तार गरिरहेका थिए। लिबियामाथि त पहिल्यै इटलीको उपनिवेश रहेको थियो र लिबियाको छिमेकमै रहेको इजिप्टमा भने ब्रिटेनको उपनिवेश रहेको थियो। सन् 1940 सेप्टेम्बर 13 को दिन लिबियाबाट इटलीको सेनाले इजिप्टमा रहेको ब्रिटिस सेनामाथि आक्रमण गर्यो। तर उक्त कदममा इटली सफल हुन सकेन। तसर्थ इटलीलाई सहायता प्रदान गर्ने उद्देश्यले हिटलरले नाजी आर्मीलाई लिबिया पठायो, जसको कारण इटली र जर्मन सेना मिलेर इजिप्टमा रहेको ब्रिटिस सेनामाथि विजय प्राप्त गर्यो, जसको कारण अब लिबियामा मात्रै नभएर इजिप्टमा पनि इटलीको नियन्त्रण हुन पुग्यो। उता इटलीले दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा अघि नै अर्थात् अप्रिल 1939मै अल्बानियामाथि नियन्त्रण जमाइसकेको थियो। तसर्थ इटलीले अल्बानियाबाट सन् 1940 को अक्टोबरमा ग्रिसमाथि आक्रमण गर्दछ र 28 अक्टोबर 1940मा ग्रिसले इटली सामु आत्मसमर्पण गर्यो। अब ग्रिसमाथि पनि इटलीको नियन्त्रण हुन पुग्यो। त्यसपछि सन् 1940 सेप्टेम्बर 27 को दिन जर्मनी, इटली र जापान बीच एक सम्झौता भयो, जसलाई ट्राइपार्टाइट प्याक्ट भन्ने गरिन्छ र त्यसै ट्राइपार्टाइट एक्ट पछि एक्सिस पावरको जन्म हुन्छ। जुन सम्झौता अनुसार जर्मनी, इटली र जापान बीच एक अर्कालाई आक्रमण नगर्ने सम्झौता भयो। तर यदि कुनै एक देशमाथि कुनै बाह्य देशले आक्रमण गरेको खण्डमा त्यसको सामूहिक रूपमा प्रतिकार गर्ने सम्झौता पनि भयो। एक्सिस पावरमा जर्मनी, इटली र जापान रहेका थिए। तर एक्सिस पावरको निर्माण भएको 2 महिनापछि 1940 नोभेम्बर 20 को दिन हङ्गरीले पनि एक्सिस पावरमा सहभागिता जनायो। त्यसको 2 दिनपछि अर्थात् 1940 नोभेम्बरकै 22 तारिकको दिन रोमानिया पनि एक्सिस पावरमा सहभागी भयो। त्यसको 1 वर्षपछि अर्थात् सन् 1941 मार्च 1 को दिन बल्गेरियाले पनि एक्सिस पावरमा सहभागिता जनायो। अब एक्सिस पावरमा जम्मा 6वटा देशहरू रहन पुग्यो। सन् 1941 अप्रिल 6 को दिन एक्सिस पावरका सम्पूर्ण देशहरू मिलेर जर्मनी, इटली, हङ्गेरी
र बल्गेरिया मिलेर युगोस्लाभाकियामाथि आक्रमण गर्यो र त्यसको 11 दिनपछि अर्थात् 17 अप्रिल 1941 युगोस्लाभाकियाले पनि आत्मसमर्पण गर्यो। यति भएपछि लगभग सम्पूर्ण युरोपियन देशहरूमाथि एक्सिस पावरको नियन्त्रण भयो। अब हिटलर दुनियाँकै एक सुपर पावरको रूपमा खडा भयो। युरोपको देश स्विजरल्यान्ड जो दोस्रो विश्वयुद्धमा सहभागी नै भएन, जुन देश प्रथम विश्वयुद्धमा पनि सहभागी भएको थिएन। अधिकांश इतिहासकारहरू तथा विश्लेषकहरूको अनुसार यदि हिटलर सम्पूर्ण युरोपमाथि नियन्त्रण जमाइसकेपछि रोकिएको थियो भने, अर्थात् आफ्नो साम्राज्यवादी कदमलाई रोकेको भएदेखि आजको युरोपको देशको नक्सा के हुन्थ्यो भन्न सकिन्न। तर शक्तिले मातिएका हिटलर यत्तिकैमा रोकिएनन् र आफ्नो साम्राज्यको विस्तारतर्फ लागिरहे, जसले गर्दा उनलाई शिखरबाट धुलोमा मिलायो। किनकि हिटलर आफ्नो साम्राज्यलाई थप विस्तार गर्ने उद्देश्यले सोभियत रुसतर्फ अघि बढ्यो, किनकि हिटलर आफ्नो भूक्षेत्रलाई अझ विशाल बनाउन चाहन्थ्यो। जब हिटलर रुसतर्फ अघि बढ्यो त्यहीँदेखि नै उसको दुर्दिनहरू सुरु भयो। हिटलर यसकारण सोभियत रुसतर्फ अघि बढ्यो किनकि सोभियत रुससँग खेतीयोग्य जमिनहरू प्रशस्त मात्रामा थियो र त्यो खेतीयोग्य भूमि हिटलर आफ्नो कब्जामा, आफ्नो नियन्त्रणमा लिन चाहन्थ्यो। दोस्रो विश्वयुद्धको सुरुवातको इतिहासलाई हेर्ने हो भने जर्मनी र सोभियत रसियाले मोलोटोभ रिबेन्ट्रोप प्याक्टको सम्झौतापछि पोल्यान्डलाई आधा आधा गरी बाँड्ने हिसाबले दोस्रो विश्वयुद्धको सुरुवात गरेका थिए, जुन सम्झौतामा जर्मनी र रसियाले एक अर्कालाई आक्रमण नगर्ने भनी सम्झौता गरेका थिए। तर मोलोटोभ रिबेन्ट्रोप प्याक्टलाई शङ्कास्पद मित्रता अर्थात् डाउटफुल फ्रान्सको नाम दिइएको छ, किनकि जर्मनी र सोभियत रुसबीच एक अर्काप्रति शङ्काहरू रहेका थिए। हिटलरलाई पनि सोभियत रुसले उक्त सम्बन्ध कुनै पनि बेला तोड्न सक्ने र आफूमाथि आक्रमण गर्न सक्ने त्रास रहेको थियो। त्यसैले सोभियत रुसले आफूमाथि आक्रमण गर्नुभन्दा अघि नै सोभियत रुसमाथि आक्रमण गर्ने निर्णय गर्यो। जर्मनीले सोभियत रुसमाथि प्रथम विश्वयुद्धको समयमा पनि आक्रमण गरेको थियो, तर सफलता हात लागेको थिएन। त्यसैले दोस्रो विश्वयुद्धमा विजय हासिल गर्ने उद्देश्यले आफ्नो नियन्त्रणमा रहेका सम्पूर्ण युरोपीय देशहरूको सेनालाई नाजी सेनामा मिलायो, जसमा बुल्गेरियाका सेनाले मात्रै सहभागिता जनाएको थिएन, किनकि बुल्गेरियाको सेनाले सोभियत रुसको विरुद्धमा लड्न इन्कार गरिदियो। बाँकी लगभग समस्त युरोपीय देशका सेनाहरू सोभियत रुसको विरुद्धमा एकजुट भयो। सोभियत रुसको विरुद्धमा लड्न हिटलरले जम्मा 38 लाख सेनाहरू जम्मा गर्यो, जुन सेनाको सङ्ख्या इतिहासकै सबैभन्दा ठुलो सङ्ख्या मान्ने गरिन्छ। हिटलरले सोभियत रुससँग लड्न 38 लाख सेना, 3500 ट्याङ्क, 3000 हवाईजहाज, 6 लाख गाडीहरू र 7 लाख घोडाहरू तैनाथ गरेका थिए, जसलाई अपरेसन बारबरसा भन्ने गरिन्छ। यी समस्त तयारी जर्मनीले सोभियत रुसमाथि विजय प्राप्त गर्ने उद्देश्यले गरेका थिए। जर्मनीले अपरेसन बारबरसाको सुरुवात सन् 1941 जुन 22 को दिन गरेका थिए। सुरुवातको ठिक एक महिनाभित्र अर्थात् जुलाई 22 सम्ममा हिटलरले सोभियत रुसको ती समस्त क्षेत्रमाथि नियन्त्रण जमायो, जुन क्षेत्र पोल्यान्डको आधा भाग सोभियत रुसले आफ्नो साम्राज्यमा गाभेको थियो। त्यसको ठिक एक महिनाभित्र अर्थात् 22 अगस्त भित्रमा जर्मनीले सोभियत रुसको थप क्षेत्रमाथि नियन्त्रण जमायो र त्यसको पनि ठिक एक महिनाभित्र अर्थात् सेप्टेम्बर 22 सम्ममा जर्मनीले सोभियत रुसको थप क्षेत्रमाथि नियन्त्रण जमायो र 5 डिसेम्बर 1941 सम्ममा जर्मनीले सोभियत रुसको थप क्षेत्रमाथि नियन्त्रण जमाउँदै गयो। अब झन्डै आधा उधी रुसको क्षेत्रमाथि जर्मनीको नियन्त्रण हुन पुग्यो। युरोपमा पहिला 3 वटा बाल्टिक देशहरू रहेका थिए, जसमा लिथुआनिया, लात्भिया र एस्टोनिया रहेका थिए, जसमा ती पहिला नै अर्थात् सन् 1940 अगस्त 3 को दिन नै सोभियत रुसको नियन्त्रण भइसकेको थियो। तर जर्मनीको अपरेसन बारबरसापछि यी तीनैवटा बाल्टिक देशहरूमाथि जर्मनीको नियन्त्रण रहन पुग्यो। बाल्टिक देशहरूमाथि जर्मनीको नियन्त्रण भइसकेपछि त्यहाँबाट फेरि जर्मनीले लेनिनग्राड सहरमाथि नियन्त्रण जमाउन सफल भयो। लेनिनग्राड सहर लेनिनको नामबाट राखिएको थियो, जसलाई आजभोलि सेन्ट पिटर्सबर्गको नामले चिन्ने गरिन्छ। त्यसको केही समयपछि जर्मनीले अर्थात् हिटलरले रसियाको प्रमुख सहर मस्को सहरमाथि पनि नियन्त्रण जमायो। यसरी हिटलरको अपरेसन बारबरसाको अनुसार 5 महिनाभित्रमै अर्थात् 22 जुन 1941 देखि
5 डिसेम्बर 1941 सम्ममा जर्मनीले सोभियत रसियाको झन्डै आधा हिस्सामाथि नियन्त्रण गरिसकेको थियो। तर जब डिसेम्बरको महिना सुरु भयो तब जर्मन सेना अघि बढ्नै सकेन, किनकि ठन्डी महिना सुरु भएपछि उक्त ठन्डीमा केवल रसियन सेना मात्रै अघि बढ्न सक्ने अवस्था भयो, जो त्यहाँको मौसमसँग राम्रोसँग घुलमिल भएका थिए। यता पेसिफिक ओसियनका अधिकांश भूभागहरूमा जापानले कब्जा जमाउँदै अघि बढिरहेको थियो। सन् 1931मा चीनको ठुलो क्षेत्र मन्चुरियामाथि पनि जापानले नियन्त्रण जमायो र सन् 1937मा आएर जापानले चीनमाथि युद्ध छेड्यो। उक्त समयमा ब्रिटेन र फ्रान्सको उपनिवेशहरू विश्वभर नै फैलिएको थियो। ब्रिटेन र फ्रान्स भने हिटलरको विरुद्धमा एक्सिस पावरमा सङ्गठित थियो। यो पहेँलो रङको देशहरू ब्रिटेनको उपनिवेशमा रहेका देशहरू हुन्, जसमा मलेसिया, बर्मा, भारत, नेपाल, पपुवा न्युगिनी तथा यी ससाना टापुहरू सम्मिलित छन्। इन्डोनेसिया लगायत यी नीलो रङका देशहरूमा भने फ्रान्सको उपनिवेश रहेका थिए र फिलिपिन्स लगायत अन्य केही ससाना टापुहरूमा चाहिँ अमेरिकाको पनि उपनिवेश रहेको थियो। सन् 1940 सेप्टेम्बर 27मा जापान, जर्मनी र इटली बीच ट्राइपार्टाइट प्याक्ट सम्झौता भएको थियो, जसको कारण अब जर्मनी र इटलीको शत्रु जापानको पनि शत्रु बन्न पुग्यो। जसले जर्मन र इटलीलाई आफ्नो शत्रु ठान्दथे, उनीहरूको नजरमा अब जापान पनि शत्रु बन्न पुग्यो। जब जापानले साम्राज्यवादी नीति अवलम्बन गर्न सुरु गर्यो र आफ्नो आसपासको क्षेत्रमाथि आक्रमण गर्न थाल्यो, तब अधिकांश देशहरूमा पहिल्यै ब्रिटेन र फ्रान्सको नियन्त्रण भइसकेको थियो। तसर्थ आफ्नो उपनिवेशको विस्तार गर्न जापानले अरूको उपनिवेशमाथि आक्रमण गर्न सुरु गर्यो। जापानले बर्मा, थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया, फिलिपिन्स, सुमात्रा, पपुवा न्युगिनी लगायतका देशहरूमाथि आक्रमण गर्दै जापान अस्ट्रेलियाको छेउसम्मै पुग्न सफल भएको थियो। पपुवा न्युगिनीमा जापानको नियन्त्रण भइसकेपछि जापानले त्यहीँबाट अस्ट्रेलियामाथि बमबारी गर्न थाल्यो। यता बर्मामा पनि आफ्नो नियन्त्रण भइसकेपछि जापानले बर्माबाट भारतको आसाम राज्यमाथि आक्रमण गर्न सुरु गर्यो। भारतको आसाम क्षेत्रमा कैयौँ नेपालीहरू पनि ब्रिटिसको तर्फबाट लडेका छन् र मरेका छन्। जापानी सेनाहरू कति भयानक थियो भन्ने कुरा आसामको कोहिमा क्षेत्रमा लडेका नेपालीहरूलाई अझै पनि सोध्न सकिन्छ। भारतमा ब्रिटिसको विरुद्धमा सशस्त्र विद्रोह गर्ने व्यक्ति यदि कोही हो भने सुभाष चन्द्र बोस हो। तर सुभाष चन्द्र बोसको आजाद हिन्द फौज र जापानी सेना दुवैलाई ब्रिटिस सेनाले पछि देखाल्न सफल भयो। यति सानो देश जापानले पेसिफिक ओसियनको लगभग समस्त देश तथा टापुहरूमाथि नियन्त्रण जमाउन सफल भयो, किनकि जापानको नेभी एकदमै शक्तिशाली रहेको थियो। जापानको पनडुब्बीहरूमा प्रयोग हुने इन्धन अमेरिकाबाट आउने गर्दथ्यो। जापानको साम्राज्यवादी नीतिलाई देखेर अमेरिकाले जापानमाथि इन्धन लगायत अन्य सम्पूर्ण वस्तुहरूमाथि प्रतिबन्ध लगाइदियो। त्यसमध्ये जापानको निमित्त सबैभन्दा अत्यावश्यक वस्तु थियो इन्धन। जापानमाथि अमेरिकाले इन्धनमाथि प्रतिबन्ध लगाएपछि जापान बौलाउन सुरु गर्यो। त्यसकारण बदलामा अमेरिकाको पर्ल हार्बरमाथि जापानले आक्रमण गरिदियो। पर्ल हार्बरमाथिको आक्रमणलाई दोस्रो विश्वयुद्धको एक महत्त्वपूर्ण घटनाको रूपमा मान्ने गरिन्छ, जहाँ जापानले 1941 डिसेम्बर 7 र 8 को दिन आक्रमण गरेको थियो। पर्ल हार्बरलाई अमेरिकाको सबैभन्दा ठुलो बन्दरगाह र सबैभन्दा ठुलो सैनिक अड्डा मान्ने गरिन्थ्यो, जहाँ रहेका 2500 जति अमेरिकी सैनिकहरू जापानी आक्रमणमा मारिएका थिए र कैयन अमेरिकी जहाजहरू समुद्रमा डुबेका थिए। जापानको यस्तो भयानक हमलापछि अमेरिका पनि सन् 1941 डिसेम्बर 7मा एलाइड फोर्सको तर्फबाट दोस्रो विश्वयुद्धमा हाम फाल्यो। अमेरिका एलाइड फोर्समा सामेल हुनुको अर्थ अब अमेरिका र जर्मनी पनि स्वतः एक अर्काको दुश्मन बन्न पुगे, किनकि जर्मनी एक्सिस पावरमा रहेको थियो। पेसिफिक ओसियनको सम्पूर्ण देशहरू तथा सम्पूर्ण टापुहरूमाथि जापानको नियन्त्रण भइसकेको थियो। अब जापानको विरुद्धमा अमेरिकाले आफ्नो उपनिवेश रहेको देश फिलिपिन्समा आफ्नो सेनाहरू उतार्न सुरु गर्यो।
त्यसपछि इन्डो चाइना अर्थात् वर्तमान भियतनाम, लाओस र कम्बोडियामाथि पनि अमेरिकाले आफ्नो सेनाहरू उतार्यो। त्यसपछि सिङ्गापुरमा पनि अमेरिकाले आफ्नो सेना उतार्यो ताकि जापानमाथि आक्रमण गर्न सकियोस्। त्यसपछि पेसिफिक महासागरमा अमेरिकाले जापानको विरुद्धमा युद्धको घोषणा गर्यो। अमेरिकाले जापानको विरुद्धमा युद्धको सुरुवात गरेपछि उता एक्सिस पावरका देशहरू जर्मनी र इटलीले पनि अमेरिकाको विरुद्धमा आक्रमणको घोषणा गरिदियो। अमेरिका र जापान बीच पेसिफिक ओसियनमा जम्मी 30वटा लडाइँहरू भएका थिए, जसमध्ये जापानले केवल 3वटा युद्ध मात्रै जित्न सफल भएको थियो। बाँकी सबै युद्धहरूमा अमेरिकाको जित हुन पुग्यो। सन् 1941 डिसेम्बर 7-8 को पर्ल हार्बरको लडाइँमा जापानको जित भएको थियो। सन् 1941 डिसेम्बर 7-8 मा वेक आइल्यान्डमा जापान र अमेरिका बीच लडाईँ भएको थियो। त्यसमा पनि जापानको नै जित भएको थियो र 7 जनवरी 1942 को दिन फिलिपिन्समा ब्याटल अफ बटान भयो, जसमा पनि जापानको जित भएको थियो र बाँकी सबै लडाइँहरूमा जापानले पराजय भोग्नु पर्यो। अमेरिकासँग जापानको निरन्तर हार हुन थालेपछि पेसिफिक ओसियनको जति पनि देशहरू रहेका छन् या टापुहरू जो जापानको नियन्त्रणमा रहेका थिए, ती सबै देश तथा टापुहरू अमेरिकाद्वारा स्वतन्त्र गराउँदै लागियो। समुद्री लडाइँमा एकदमै ढिलोसँग अगाडि बढ्न सकिने भएको हुँदा अमेरिका र जापान पुरै 2 वर्षसम्म सन् 1942 देखि सन् 1944 सम्म युद्ध लडिरह्यो। उता जर्मन सेनाको अपरेसन बारबरोसा तीव्र रूपमा सोभियत रुसतर्फ कब्जा गर्दै अघि बढिरहेको थियो। तर डिसेम्बर 1942 मा रसियामा जाडो महिना सुरु भएपछि जर्मन सेना अघि बढ्न सकिरहेको थिएन। तर जाडो महिना सुरु हुनु अगावै अपरेसन बारबरोसाको रणनीति अनुरूप जर्मन सेनाले रसियाको मुख्य सहरहरू लेनिनग्राड अर्थात् वर्तमान सेन्ट पिटर्सबर्ग, मस्को, स्टालिनग्राड, रसियाको प्राचीन सहर क्यु आदिमाथि पनि नियन्त्रण जमाइसकेको थियो। अपरेसन बारबरोसा अनुसार 2 महत्त्वपूर्ण घटनाहरू भए, जसमा सिज अफ लेनिनग्राड र ब्याटल अफ स्टालिनग्राड रहेका छन्। सिज अफ लेनिनग्राडको नीति अनुरूप हिटलरको सेनाले 2 वर्षसम्म लेनिनग्राड सहरमा नाकाबन्दी लगाइदियो। उक्त सहरमा बाहिरबाट आउन जान र बाहिर निस्कन समेत प्रतिबन्ध लगाइयो, अर्थात् पूर्ण रूपमा लकडाउन, जसले गर्दा खानपिनको अभावमा लेनिनग्राड सहरमा लाखौँ मानिसहरू भोकमरीले मरेका थिए। र अर्को महत्त्वपूर्ण घटना हो ब्याटल अफ स्टालिनग्राड, जसलाई सोभियत रुसको टर्निङ पोइन्ट मान्ने गरिन्छ, किनकि ब्याटल अफ स्टालिनग्राडमा पहिलोपटक रसियन सेनाले जर्मन सेनालाई पछि धकेल्न सफल भयो र त्यहीँदेखि नै हिटलरको दुर्दिन सुरु भएको इतिहास छ। उता एक्सिस पावरका देश जापानलाई अमेरिकाले निरन्तर पछि धकेल्दै आइरहेको थियो भने यता अब जर्मनीलाई पनि सोभियत रुसले पछि धकेल्न सुरु गर्यो र अब आफ्नो सहरहरू स्वतन्त्र गर्न थाल्यो। जर्मन सेनाको एक रणनीति अपरेसन बारबरोसालाई इतिहासकै खतरनाक र नरसंहारकारी अपरेसन मान्ने गरिन्छ, किनकि अपरेसन बारबरोसाको समयमा जम्मी 1 करोड सर्वसाधारण मानिसहरू मरेका थिए, भोकमरी तथा बम हमलाको कारणले समाप्त भएका थिए। अपरेसन बारबरोसामा 8 लाख सोभियत सेना मारिएका थिए भने हजारौं सेनाहरू लापत्ता हुन पुगे, जो कहिल्यै पनि फर्केर आएनन्। त्यसैले पनि अपरेसन बारबरोसालाई इतिहासकै भयङ्कर अपरेसन मान्ने गरिन्छ। सन् 1939 मा जर्मनी र पोल्यान्डको बीचमा भएको द्वन्द्व अब चर्केर 2 गुटमा एक्सिस पावर भर्सेस एलाइड पावरमा परिणत हुन पुग्यो। एक्सिस पावरमा विशेष गरी नेतृत्वमा इटली, जर्मनी र जापान थियो भने एलाइड पावरमा विशेष गरी ब्रिटेन तथा फ्रान्स जस्ता साम्राज्यवादी देशहरू नेतृत्वमा थिए। तर सन् 1942 मा जापानले अमेरिकाको पर्ल हार्बरमाथि आक्रमण गरेपछि अमेरिका पनि एलाइड पावरमा समावेश भयो। उता एक्सिस पावरका देश जापान अमेरिकासँग पराजित हुँदै आइरहेका थिए, यता जर्मनी पनि सोभियत रुससँग पराजित हुँदै आइरहेको थियो भने अब बाँकी एउटै मात्रै देश रहेको थियो एक्सिस पावरमा, त्यो हो इटली। लिबियामा इटलीको उपनिवेश रहेको थियो र त्यसैको छेउमा रहेको थियो इजिप्ट, जुन ब्रिटेनको उपनिवेश थियो। तर दोस्रो विश्वयुद्धको सुरुवातमै इजिप्टलाई ब्रिटेनको नियन्त्रणबाट खोसेर इटलीले
आफ्नो नियन्त्रणमा लिएको थियो। तर फेरि सन् 1942मा आएर ब्रिटिस सेनाले इजिप्टलाई इटलीको नियन्त्रणबाट खोसेर फेरि आफ्नो नियन्त्रणमा लिन सफल भयो। इजिप्ट ब्रिटिसहरूको नियन्त्रणमा आइसकेपछि फेरि सन् 1942 डिसेम्बर 8 को दिन ब्रिटिस सेनाले लिबियामाथि आक्रमण गर्यो, जहाँ इटलीको उपनिवेश रहेको थियो। फेरि उता मोरक्कोबाट पनि अमेरिकाले लिबियामाथि आक्रमण गर्यो। दोहोरो आक्रमणपछि केही दिनमा लिबिया पराजित बन्न पुग्यो। सन् 1943 मे 7 को दिन एलाइड फोर्सले ट्युनिसियामाथि पनि नियन्त्रण जमायो। अब ट्युनिसियामा अमेरिका र ब्रिटेनको नियन्त्रण हुन पुग्यो। अब पुरै नर्थ अफ्रिकामा एलाइड पावरको जित भयो, जसलाई इतिहासमा द नर्थ अफ्रिका क्याम्पेनको नाम दिइएको छ। अब ट्युनिसियामाथि एलाइड पावरको नियन्त्रण भएपछि अब एलाइड पावरका सेनाहरू एक्सिस पावरका देश इटलीतर्फ अघि बढ्न थाल्यो। सन् 1943 जुलाई 10 को दिन एलाइड आर्मीहरूले इटलीको दक्षिणी क्षेत्रमा रहेको सिसिली आइल्यान्डमाथि आक्रमण गर्यो र आफ्नो नियन्त्रणमा लियो। उक्त सिसिली आइल्यान्डमाथि एलाइड पावरको नियन्त्रण भएपछि त्यही क्षेत्रबाट 3 दिनपछि अर्थात् सन् 1943 जुलाई 13 को दिन इटलीको मुख्य भूमिमाथि आक्रमण गरिदियो र आधा इटलीमाथि एलाइड पावरको नियन्त्रण हुन पुग्यो। त्यसपछि इटलीको तानाशाह बेनिटो मुसोलिनीलाई उनकै मन्त्रीहरूले पक्रेर जेलमा कुचिदिए र इटलीमा मार्शल पिएट्रोले नयाँ सरकार गठन गरे र उक्त नयाँ सरकारले एलाइड फोर्सको सामुन्ने बिना शर्त आत्मसमर्पण गरिदिए। अब आधा इटलीमा एलाइड फोर्सको नियन्त्रण हुन पुग्यो। अब सबैतिरबाट एलाइड आर्मीहरूले एक्सिस पावरका देशहरूलाई पछि धकेलिरहेको थियो। जापानलाई अमेरिकाले, जर्मनीलाई सोभियत रुसले र इटलीलाई गठबन्धन अमेरिका र ब्रिटेनको गठबन्धन सेनाले पछाडि धकेलिरहेका थिए। सोभियत रुसले जर्मन सेनालाई पछाडि धकेल्न सफल भए तापनि सङ्घर्ष भने कठिन रहेको थियो, किनकि जर्मन सेना पनि त्यति धेरै कमजोरी पनि थिएन। तथापि कडा सङ्घर्षको बावजुद पनि रसियाले आफ्नो मुख्य सहरहरू लेनिनग्राड, मस्को र स्टालिनग्राडलाई पनि जर्मन सेनाको नियन्त्रणबाट स्वतन्त्र गराउन सफल भइरहेको थियो। सन् 1943 सेप्टेम्बरको 6 तारिकको दिन भने सोभियत सेनाले आफ्नो प्राचीन सहर किभलाई जर्मन सेनाको कब्जाबाट स्वतन्त्र गराउन सफल भयो। अब सन् 1943 को अन्त्यतिर र सन् 1944 को सुरुवातमा दक्षिणतर्फबाट एलाइड आर्मी र पूर्वतर्फबाट सोभियत आर्मीले जर्मनीलाई पछाडि धकेल्न सुरु गर्यो। यो साइडमा रहेको धर्सा एटलान्टिक वाल हो, जहाँ नर्वेदेखि लिएर स्पेनसम्म जर्मन सेना तैनात रहेका थिए। तर दक्षिणतर्फबाट एलाइड आर्मी र पूर्वतर्फबाट सोभियत सेना जर्मनीतर्फ अघि बढिरहेका थिए। अब दुवैतर्फबाट हिटलर पराजित बन्दै गइरहेको थियो। तर एटलान्टिक वालमा भने विगत 4 वर्षदेखि जर्मन सेनाले आफ्नो पकड मजबुत बनाउँदै आइरहेको थियो, किनकि 4 वर्ष अघि जर्मनी र इटलीको दोहोरो आक्रमणले फ्रान्स पराजित बन्न पुगेको थियो र त्यहीँदेखि नै फ्रान्स जर्मन सेनाको नियन्त्रणमा रहेको थियो। उक्त एटलान्टिक वाल एकदमै मजबुत भएकोले त्यसलाई तोड्न एउटा रणनीति बनाइयो, जसलाई अपरेसन नेप्चुन भन्ने गरिन्छ, जसलाई डी-डे ल्यान्डिङ्सको नामले इतिहासमा बुझ्ने गरिन्छ। यस डी-डे ल्यान्डिङ्सलाई आजसम्मकै इतिहासमा सबैभन्दा भयङ्कर समुद्री आक्रमण मान्ने गरिन्छ। दोस्रो विश्वयुद्धको घटनाहरूमा यस डी-डे ल्यान्डिङ्स अर्थात् अपरेसन नेप्चुनलाई एकदमै महत्त्वपूर्ण घटनाको रूपमा मान्ने गरिन्छ। तसर्थ अपरेसन नेप्चुन अर्थात् डी-डे ल्यान्डिङ्सलाई सफल तुल्याउन अमेरिका, ब्रिटेन र क्यानाडाले संयुक्त रूपमा आफ्नो सेनाहरू, नेभीहरू र एयरफोर्सहरू फ्रान्सको समुद्री तटीय क्षेत्र नर्मान्डीमा उतार्यो सन् 1944 जुन 6 मा र त्यहाँबाट एलाइड फोर्सको सेनाले जर्मनीको विरुद्धमा एटलान्टिक वालको क्षेत्रमा युद्ध लड्न सुरु गर्यो। जर्मनीको हार पूर्वतर्फबाट सोभियत सेनासँग निरन्तर रूपमा भइरहेको थियो। सोभियत सेनाले जर्मन सेनाहरूको नियन्त्रणबाट आफ्नो हरेक सहरहरू स्वतन्त्र बनाउँदै गइरहेका थिए। सन् 1944 जुन 22 सम्ममा त सोभियत सेनाले आफ्नो सीमादेखि पनि नागेर पोल्यान्डको मध्य भागसम्म जर्मन सेनालाई धकेल्न सफल भयो भने उता नर्मान्डीबाट पनि एलाइड फोर्सले जर्मनीको एटलान्टिक वाललाई तोड्न सफल भयो र सन् 1944 जुन 25 सम्ममा त एलाइड आर्मीले फ्रान्सको सहर पेरिसलाई पनि जर्मन सेनाबाट स्वतन्त्र गराउन सफल भयो। सन् 1944 कै अगस्त 15 सम्ममा एलाइड सेनाले जर्मन सेनालाई पछि धकेल्दै राइनल्यान्ड क्षेत्रमा पुर्यायो
राइनल्यान्ड क्षेत्र त्यही क्षेत्र हो जहाँ भर्सिलिजको सन्धि अनुसार जर्मनीले आफ्नो सेना राख्न पाउँदैन थियो। तर दोस्रो विश्वयुद्ध अघि नै हिटलरले भर्सिलिजको सन्धिको उल्लङ्घन गर्दै राइनल्यान्ड क्षेत्रमा आफ्नो सेना तैनाथ गरेको थियो र त्यहीँबाट बढेर हिटलरले पुरै फ्रान्समाथि नियन्त्रण जमाएको थियो। अब एलाइड आर्मीले पुरै फ्रान्सलाई स्वतन्त्र गर्न सफल भयो। त्यसपछि फ्रान्सको सेनाहरू पनि जर्मन सेनाको नियन्त्रणबाट मुक्त भयो। त्यसपछि फ्रान्सको सेना पनि एलाइड सेनासँग जोडिन पुग्यो, जसले गर्दा एलाइड आर्मी झन बढी बलियो बन्न पुग्यो। राइनल्यान्डमाथि एलाइड फोर्सको नियन्त्रण भएपछि अब एलाइड फोर्स जर्मनीको सीमासम्म पुग्न सफल भयो। सन् 1944 सेप्टेम्बरसम्ममा एलाइड आर्मीले हिटलरको चङ्गुलबाट बेल्जियमलाई र नेदरल्यान्डको केही हिस्सालाई समेत स्वतन्त्र गर्न सफल भयो। पूर्वतर्फ भने सोभियत सेना पोल्यान्डको मध्य भागसम्म आइपुगिसकेको थियो। अब सोभियत सेनाले 8 सेप्टेम्बर 1944मा रोमानिया र बल्गेरियालाई पनि आत्मसमर्पण गरायो, जुन दुवै देशहरू हिटलरको पक्षमा रहेका थिए, अर्थात् एक्सिस पावरका देशहरू रहेका थिए। त्यसको लगत्तै ग्रिस, अल्बानिया र युगोस्लाभियालाई पनि सोभियत सेनाले जर्मन सेनाको नियन्त्रणबाट स्वतन्त्र गरायो। त्यसपछि हङ्गेरीको जनताहरूले पनि आफ्नै सरकारको विरुद्धमा आन्दोलन गर्न थाले र जर्मनीको पक्षबाट हटेर सोभियत सेना समक्ष आत्मसमर्पण गर्न बन्न थाल्यो। त्यसै कारण 1944 सेप्टेम्बर 12 को दिन हङ्गेरी पनि हिटलरबाट स्वतन्त्र हुन पुग्यो। अब हिटलर सबैतिरबाट धकेलिँदै जान थाल्यो। हिटलरको साम्राज्य पनि खुम्चिँदै जान थाल्यो। बेल्जियममा पहिला नै एलाइड आर्मीको नियन्त्रण भइसकेकोले बेल्जियमको तर्फबाट जर्मनको बोर्डरसम्म एलाइड आर्मी आइसकेको थियो। त्यसकारण जर्मन सेनाले एलाइड आर्मीलाई बेल्जियमबाट पछाडि धकेलेर बेल्जियममाथि नियन्त्रण जमाउने उद्देश्यले अन्तिम पटक कोसिस गर्यो, जसलाई ब्याटल अफ बल्ग भन्ने गरिन्छ। तर हिटलरको त्यो अन्तिम प्रयास पनि सफल हुन सकेन। त्यसकारण सन् 1945 जनवरी 1 को दिन हिटलरको सेना उक्त लडाइँबाट पनि पछि हट्न बाध्य भयो। अब एलाइड आर्मीले जर्मन सेनालाई पछाडि धकेल्दै जर्मनीभित्रै प्रवेश गर्यो। उता सोभियत सेनाहरू पनि जर्मनीको राजधानी बर्लिनमाथि नै कब्जा गर्ने उद्देश्यले अघि बढिरहेको थियो, जसले गर्दा एलाइड आर्मी र युएसएसआरको आर्मीले दुवै तर्फबाट जर्मनीको धुलो काट्न थाल्यो र केही महिनाभित्रमै दुवै तर्फका सेनाहरू जर्मनीको प्रमुख सहर बर्लिनभित्र प्रवेश गर्यो। सन् 1945 अप्रिल 29 को दिन जर्मनीको प्रमुख सहरमाथि एलाइड आर्मी तथा सोभियत आर्मीको नियन्त्रण हुन पुग्यो। अब जर्मनी लगभग पराजयको स्थितिमा पुगिसकेको थियो, जसले गर्दा भोलिपल्ट अर्थात् सन् 1945 अप्रिल 30 को दिन जर्मनीको तानाशाह हिटलरले आफूले आफैलाई गोली हानेर आत्महत्या गरे र सन् 1945 मे 7 को दिन एलाइड आर्मीको सामुन्नेमा जर्मनीले आत्मसमर्पण गर्यो। त्यसको 2 दिनपछि सन् 1945 मे 9 को दिन जर्मनीले सोभियत सेना सामु पनि आत्मसमर्पण गर्यो, जसलाई VE डे अर्थात् भिक्टोरी इन युरोप डे भन्ने गरिन्छ। यसरी हिटलरको आत्महत्या र जर्मनीको आत्मसमर्पणपछि युरोपमा युद्धको अन्त्य भयो। तर यता एसियामा अर्थात् पेसिफिक ओसियनमा अझै पनि युद्ध जारी रहेको थियो। जापानले अमेरिकाको पर्ल हार्बरमाथि आक्रमण गरेपछि अमेरिका पनि दोस्रो विश्वयुद्धमा होमिएको थियो। अमेरिका युद्धमा होमिएपछि पेसिफिक ओसियनको समस्त देश तथा टापुहरू अमेरिकाले जापानी सेनाहरूको नियन्त्रणबाट स्वतन्त्र गराउँदै गइरहेको थियो। सन् 1945 मे 9 को दिन एक्सिस पावरको जर्मनीले आत्मसमर्पण गरिसकेको थियो र सोही महिनामा यता अमेरिकाले पनि जापानको मुख्य भूमिदेखि बाहिर रहेको एकमात्र टापु ओकिनावामाथि नियन्त्रण जमायो, जहाँ अझैसम्म पनि जापानको नियन्त्रण रहेको थियो। अब जापानसँग एकमात्र उसको मुख्य भूमि बाँचेको थियो। सन् 1945 सम्ममा बाँकी समस्त टापुहरू अमेरिकाले स्वतन्त्र गराइसकेका थिए। सन् 1945 सम्ममा अमेरिकाले सफलतापूर्वक आणविक परीक्षण गरिसकेको थियो। चाहनु नै हो भने अमेरिकाले डी-डे ल्यान्डिङ्समा झैँ गरी रणनीति अपनाएर नेभी तथा एयरफोर्सको माध्यमद्वारा जापानमाथि आक्रमण गर्न सक्थ्यो। तर आफूले पनि धेरै नै क्षति गुमाउनु पर्ने भएकोले सन् 1945 अगस्त 6 को दिन जापानको हिरोसिमामा पहिलोपटक आणविक आक्रमण गर्यो, जहाँ एकै झट्कामा 1 लाख जापानीहरू स्वाहा भए। जापानको सबैभन्दा ठुलो सहर चाहिँ टोकियो रहेको थियो, तर अमेरिकाले जापानको टोकियो सहरमाथि आणविक आक्रमण यसकारण गरेन कि टोकियो पहिला नै बम वर्षाका कारण ध्वस्त भइसकेको थियो।
त्यसैले अमेरिकाले जापानको औद्योगिक सहर हिरोसिमामाथि आक्रमण गर्यो र त्यसको ठिक 3 दिनपछि सन् 1945 अगस्ट 9 को दिन जापानको अर्को सहर नागासाकीमाथि अमेरिकाले दोस्रो परमाणु आक्रमण गर्यो, जसमा 80,000 जापानीहरू एकैचोटिमा स्वाहा भए। त्यसको एक हप्तापछि अर्थात् सन् 1945 अगस्ट 15 को दिन जापानले अमेरिका सामु बिना शर्त आत्मसमर्पण गर्यो र जापानको आत्मसमर्पणसँगै सन् 1945 अगस्ट 15 को दिन दोस्रो विश्वयुद्धको अन्त्य भयो। दोस्रो विश्वयुद्धको अन्त्यपछि पनि परमाणु बमको आक्रमणको रेडिएसनको असरले धेरै लामो समयसम्म जापानीहरू मरिरहे। जापानको पराजयलाई इतिहासकारहरू सबैले राम्रैसँग लिएको पाइन्छ, सिवाय आणविक बमको प्रहार, किनकि दोस्रो विश्वयुद्धको दौरानमा जापान आजको जस्तो शान्त र शालीन थिएन। उसको नीति आक्रामक थियो, ज्यादती पूर्ण रहेको थियो। सन् 1937 को साइनो जापान वारको बेलामा हजारौं चिनिया नागरिकहरूमाथि, चिनिया महिलाहरूमाथि सामूहिक हत्याका साथै यौन दुर्व्यवहार पनि गरेका थिए, जसलाई इतिहासमा नानकिङ म्यासेकर भनेर बुझ्ने गरिन्छ। सन् 1945 अगस्ट 15 को दिन जापानले आत्मसमर्पण गर्यो र त्यही दिन नै दोस्रो विश्वयुद्धको अन्त्य भए तापनि सन् 1945 सेप्टेम्बर 2 को दिन औपचारिक रूपले दोस्रो विश्वयुद्धको अन्त्य भयो। दोस्रो विश्वयुद्ध त समाप्त भयो, तर दोस्रो विश्वयुद्धको समाप्तिपछि दुनियाँमा के कस्तो प्रभावहरू पर्यो त्यसको विषयमा पनि एकचोटि ध्यान दिउँ। दोस्रो विश्वयुद्धपछि जर्मनीलाई दुई भागमा विभक्त गरियो, वेस्ट जर्मनी र इस्ट जर्मनी, जसमा पूर्वी जर्मनी सोभियत रुसलाई दिइयो र पश्चिम जर्मनी बेलायत, फ्रान्स र अमेरिकाले लियो। त्यति मात्रै नभएर जर्मनीको प्रमुख सहर बर्लिनलाई पनि दुई भागमा विभाजन गरियो, वेस्ट बर्लिन र इस्ट बर्लिन। पूर्वी बर्लिन सोभियत रुसको नियन्त्रणमा भयो र पश्चिम बर्लिन एलाइड कन्ट्रिज बेलायत, फ्रान्स र अमेरिकाको नियन्त्रणमा भयो। पूर्वी जर्मनी र पश्चिम जर्मनीको आवत जावत रोक्ने उद्देश्यले बर्लिन वाल, बर्लिन पर्खालको निर्माण गरिएको थियो। जर्मनी दोस्रो विश्वयुद्धमा पराजित भए पनि प्रथम विश्वयुद्धमा जस्तो जर्मनीमाथि कुनै पनि किसिमको प्रतिबन्धहरू लगाइएन, ताकि पछि गएर तेस्रो विश्वयुद्धको कारण बन्न नपाओस्। जबकि प्रथम विश्वयुद्धमा अपमानजनक ढङ्गले जर्मनीमाथि भर्सिलिसको सन्धिहरू थोपिएको थियो, त्यही नै पछि गएर दोस्रो विश्वयुद्धको कारण बन्न पुगेको थियो। त्यसैले दोस्रो विश्वयुद्धपछि जर्मनीमाथि कुनै पनि त्यस्तो शर्तहरू थोप्ने काम गरेन जो पछि गएर युद्धको कारण बन्न सकोस्। दोस्रो विश्वयुद्धपछि अब अमेरिका र सोभियत रुस दुनियाँको सुपर पावर बन्न सफल भयो। त्योभन्दा अघि ब्रिटेन सुपर पावर रहेको थियो, किनकि दुनियाँभरमा ब्रिटेनको उपनिवेशहरू रहेका थिए। तर दोस्रो विश्वयुद्धमा ब्रिटेनको अत्यधिक आर्थिक क्षति हुन पुग्यो, जसले गर्दा ब्रिटेनको अर्थतन्त्र नै डामाडोल बन्न पुग्यो। दोस्रो विश्वयुद्ध पश्चात दुई महाशक्ति देशहरू अमेरिका र सोभियत रुसको उदय भयो, जसमध्ये को पहिलो बन्ने भन्ने होड चल्यो सन् 1945 पछि, जसलाई कोल्ड वार अर्थात् शीत युद्ध भन्ने गरिन्छ, जो लगभग 45 वर्षसम्म चलेर सन् 1991 मा समाप्त भएको थियो। प्रथम विश्वयुद्धपछि भर्सिलिसको सन्धि अनुसार जर्मनीको चारैतिरको भूभागहरू वरिपरिका देशहरूलाई वितरण गरिएको थियो, जसले गर्दा जर्मनीका नागरिकहरू आफ्नै देशबाट अलग बन्नु परेको थियो। कोही अस्ट्रियामा बस्नु परेको थियो भने कोही पोल्यान्डमा पुग्नु परेको थियो, जसले गर्दा पनि हिटलरले दोस्रो विश्वयुद्धको सुरुवात गरेका थिए, ताकि आफ्नो नागरिकहरू रहेको भूक्षेत्रलाई आफ्नो साम्राज्यमा गाभ्न सकियोस्। त्यसकारण दोस्रो विश्वयुद्धपछि रसियन नेता जोसेफ स्टालिनले नयाँ नीति अघि सारे, जुन नीति अनुसार सबै देशका नागरिकहरूलाई आफ्नो आफ्नो मातृदेश फर्कन आह्वान गरियो, ताकि भविष्यमा गएर कसैले पनि आफ्नो नागरिकहरूको निमित्त यति विध्वंसक र भयङ्कर युद्ध लड्न नपरोस्। त्यसपछि जर्मन नागरिकहरू जर्मनीतर्फ पठाइयो र पोल्यान्डको मानिसहरू पोल्यान्डतर्फ पठाइयो। दोस्रो विश्वयुद्ध अघिसम्म फ्रान्स र ब्रिटेन सबैभन्दा ठुलो शक्तिशाली देशहरू रहेका थिए। विश्वभर या त ब्रिटेनको उपनिवेश रहेको थियो या त फ्रान्सको। तर दोस्रो विश्वयुद्धले ब्रिटेन तथा फ्रान्सलाई यति कङ्गाल बनाइदियो कि अब आफ्नै देशलाई धान्न धाउधाउ पर्न थाल्यो। त्यसैले ब्रिटेन र फ्रान्सले आफ्नो उपनिवेशका देशहरूमा शासन गर्ने शक्ति क्षीण भएर गयो। फलस्वरूप सन् 1945 देखि 1950 को बीचमा दुनियाँको लगभग समस्त देशहरू स्वतन्त्र बन्न पुग्यो। भारत पनि सन् 1950 मा ब्रिटिसबाट स्वतन्त्र बन्न पुग्यो। भारतबाट ब्रिटिसहरू भागेपछि सन् 1950 अर्थात् विक्रम सम्वत 2007 मा
नेपालमा पनि ब्रिटिसहरूको कठपुतली सरकार राणा शासन गर्लामै ढल्न पुग्यो। नेपालमा सन् 1950मै अर्थात् विक्रम सम्वत 2007 सालमै लोकतन्त्र आउनुपर्ने थियो, किनकि 2007 सालको नेपालको क्रान्ति राजतन्त्रको पक्षमा नभएर लोकतन्त्रको निमित्त थियो। तर बाहुन छेत्री नेतृत्वले नेपाली जनतालाई धोका दिँदै उक्त लोकतान्त्रिक आन्दोलनलाई राजतन्त्रमा बदलिदिए, जसले गर्दा दोस्रो विश्वयुद्धको 60 वर्षपछि अर्थात् सन् 2015 अर्थात् विक्रम सम्वत 2072 सालमा पुनः नेपाली जनताको लाखौँ बलिदानपछि नेपालमा लोकतन्त्र आएको छ, जुन समस्त नेपालीहरूको विजयको दिन हो। अब लागौँ दोस्रो विश्वयुद्धपछि अमेरिका कसरी सुपर पावर बन्न सफल भयो। दोस्रो विश्वयुद्धको समयमा युरोपका अधिकांश देशहरूको उद्योग तथा कल कारखानाहरू बम वर्षाका कारण ध्वस्त हुन पुग्यो, जसले गर्दा युरोपमा उत्पादनको अनुपात ह्वात्तै घट्न पुग्यो, जसले गर्दा पुरै विश्वको आधा उत्पादन अमेरिका एक्लैले गर्न थाल्यो। दोस्रो विश्वयुद्ध अघि ब्रिटेन र फ्रान्स सुपर पावरहरू भए पनि अब दोस्रो विश्वयुद्धपछि अमेरिकाले सबै देशहरूलाई उछिनेर अघि बढ्न थाल्यो। यता सोभियत रुस पनि शक्तिशाली देश रहेको थियो। अमेरिका र युएसएसआर बीच 45 वर्ष शीतयुद्ध चल्यो पनि शक्तिको होडमा। तर सन् 1991मा युएसएसआर 15 देशहरूमा विभक्त भएपछि अमेरिका विश्वको एकमात्र शक्तिशाली देश बन्न पुग्यो। प्रथम विश्वयुद्धको नरसंहारलाई मध्यनजर गर्दै प्रथम विश्वयुद्धको अन्त्यपछि लिग अफ नेसन्सको स्थापना गरियो, ताकि भविष्यमा गएर पुनः त्यस्तो युद्धको सामना गर्न नपरोस्। तर विविध कारणहरू, जसको बारेमा हामीले अघि नै चर्चा गरिसकेका छौँ, विविध कारणहरूले गर्दा लिग अफ नेसन्स असफल बन्न पुग्यो र दोस्रो विश्वयुद्ध सन् 1939मा पुनः छेडियो। तसर्थ दोस्रो विश्वयुद्ध प्रथम विश्वयुद्धको तुलनामा अझ बढी भयानक हुन पुग्यो, जसले गर्दा अब उपरान्त यस्तो संहारकारी युद्धको सामना संसारको कुनै पनि देशले गर्न नपरोस् भन्ने उद्देश्यले युनाइटेड नेसन्स अर्गनाइजेसन युएनको स्थापना गरियो, ताकि आगामी भविष्यमा तेस्रो विश्वयुद्ध हुन नपाओस् र आजको दिनसम्म तेस्रो विश्वयुद्ध हुनबाट रोक्नमा युएनओ सफल पनि भइरहेको छ। दोस्रो विश्वयुद्धको दौडानमा कोरिया उत्तर कोरिया र दक्षिण कोरियामा विभाजित नभएर एक सिङ्गो देशको रूपमा रहेको थियो। तर सन् 1945मा अमेरिकाले जापानमाथि आणविक आक्रमण गरेपछि जापानको नियन्त्रणमा रहेको कोरियाको आधा भाग सोभियत रुसले नियन्त्रण जमायो र दक्षिणपट्टिको आधा कोरिया अमेरिकाले आफ्नो नियन्त्रणमा लियो। त्यसको 5 वर्षपछि सन् 1950मा कोरियन वार सुरु भयो, जसले गर्दा सोभियत रुसको नियन्त्रणमा रहेको कोरिया उत्तर कोरिया बन्न पुग्यो र अमेरिकाको नियन्त्रणमा रहेको दक्षिण कोरिया बन्न पुग्यो। यी यावत घटनाहरूलाई अझ राम्रोसँग बुझ्न मेरो शीत युद्धको विषयमा बनाइएको भिडियोलाई हेर्न सक्नुहुनेछ। दोस्रो विश्वयुद्धमा जापान पराजित भएपछि सन् 1945 देखि सन् 1952 सम्म अमेरिकाले जापानमाथि नियन्त्रण जमाएर बस्यो। तर सन् 1952 पछि अमेरिकाले जापानलाई स्वतन्त्र गरिदियो। तथापि जापानको कतिपय टापुहरूमा अझै पनि अमेरिकाले नियन्त्रण जमाएर बसिरहेको छ। जापानको ओकिनावा आइल्यान्डमा रहेको अमेरिकी सैन्य अड्डालाई अमेरिकाको सबैभन्दा ठुलो सैनिक अड्डा मान्ने गरिन्छ, जहाँबाट अमेरिकाले पुरै पेसिफिक ओसियनमाथि नियन्त्रण गर्ने गर्दछ। उता चीनमा सन् 1925 देखि नै गृहयुद्ध छेडिएको थियो कम्युनिस्ट पार्टी र नेसनलिस्ट पार्टीको बीचमा। तर जापानले चीनमाथि आक्रमण गरेपछि साइनो जापान वारको बेलामा चीनको दुई पार्टीहरू एक भएर जापानको सामना गर्न थाल्यो। तथापि चीनको तुलनामा जापान कैयौँ गुणा बढी शक्तिशाली रहेको थियो। साइनो जापान वारको बेला चीनको गृहयुद्ध रोकिए तापनि सन् 1945 पछि पुनः चीनमा गृहयुद्ध सुरु हुन थाल्यो। सन् 1949मा आएर च्याङ काई सेकको नेसनलिस्ट पार्टी पराजित बन्न पुग्यो र माओ त्से-तुङको कम्युनिस्ट पार्टी चीनमा विजयी बन्न पुग्यो। त्यसपछि नेसनलिस्टहरू भागेर ताइवान पुगे। त्यहाँदेखि आजसम्म चीन र ताइवान बीच कुनै पनि किसिमको शान्ति सम्झौता भएकै छैन। चीनमा कम्युनिस्ट पार्टीको विजय भएपछि सन् 1950मा चीन एक कम्युनिस्ट पार्टी अर्थात् पीआरसी बन्न पुग्यो, अर्थात् पिपुल्स रिपब्लिक अफ चाइना बन्न पुग्यो। चीनको गृहयुद्धलाई राम्रोसँग बुझ्नको लागि मेरो एकछिन नीतिको भिडियोलाई राम्रोसँग हेरिदिनु होला। दोस्रो विश्वयुद्धपछि यता मध्यपूर्व मिडल इस्टमा एक नयाँ देशको जन्म भयो, जसको नाम हो इजरायल, अर्थात् यहुदीहरूको देश। अब
इजरायलको जन्म कसरी भयो भन्नेतर्फ पनि एकछिन लागौँ। प्रथम विश्वयुद्धको समयमा ब्रिटिस र यहुदीहरू बीच एक सम्झौता भएको थियो जसलाई बाल्फोर डिक्लारेसन 1917 भन्ने गरिन्छ, जस अन्तर्गत यदि अटोमन इम्पायरमाथि ब्रिटिसले विजय प्राप्त गरेको खण्डमा वा प्रथम विश्वयुद्ध ब्रिटेनले जितेको खण्डमा अटोमन इम्पायरको केही हिस्सा केही भागबाट अर्थात् प्यालेस्टाइनमा यहुदीहरूको निमित्त नयाँ देशको निर्माण गरिदिने ब्रिटिसहरूले यहुदीहरूलाई आश्वासन दिएका थिए। त्यही आश्वासनको आधारमा ब्रिटेनले यहुदीहरूबाट सक्दो आर्थिक सहायता र टेक्नोलोजी समेत प्राप्त गरेका थिए, किनकि यहुदीहरू ठुला ठुला व्यापारीहरू थिए, विद्वानहरू थिए र धनाढ्यहरू रहेकाले धनमा धन बुद्धिमा बुद्धि रहेकाहरू थिए। फलस्वरूप यहुदीहरूको सहायताले ब्रिटिसहरूले प्रथम विश्वयुद्धमा साथै अटोमन साम्राज्यमाथि पनि विजय प्राप्त गरे। प्रथम विश्वयुद्धमा जर्मन पराजित हुनुमा सबैभन्दा ठुलो कारण हिटलर यहुदीहरूलाई ठान्दथे, तसर्थ पनि हिटलर यहुदीहरूलाई अत्यधिक घृणा गर्ने गर्दथे। अटोमन साम्राज्यमाथि ब्रिटेनको नियन्त्रण भएपछि अटोमन साम्राज्यलाई विभक्त गर्दै टर्की तथा अर्मेनिया जस्ता नयाँ देशहरूको निर्माण गरियो, तर यहुदीहरूको देश भने निर्माण गरिएन। अटोमन साम्राज्यको बाँकी भाग भने ब्रिटेन, फ्रान्स र इटलीले आफ्नो उपनिवेश बनाएर राखे। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, इटली प्रथम विश्वयुद्धमा एक्सिस पावरमा नभएर एलाइड पावरमा थिए। तथापि एलाइड पावर प्रथम विश्वयुद्धमा विजय बन्न पुग्यो, तर विजयी राष्ट्रले जे जति पाउनुपर्ने कुराहरू थियो त्यो इटलीले पाउन पाएन। त्यही असन्तुष्टिको कारण दोस्रो विश्वयुद्धमा इटली एलाइड पावरमा नरहेर एक्सिस पावरमा गएको थियो। बाल्फोर डिक्लारेसनको अनुसार ब्रिटेनले प्रथम विश्वयुद्धको समाप्तिसँगै यहुदीहरूलाई नयाँ देश उपलब्ध गराउनु पर्ने थियो, तर ब्रिटेनले उक्त कुरालाई टार्दै टार्दै दोस्रो विश्वयुद्धसम्म ल्याइ पुर्यायो। तर दोस्रो विश्वयुद्धको समाप्तिसँगै अरबको मुटुमा ब्रिटेन, अमेरिका र संयुक्त राष्ट्र सङ्घको पहलमा इजरायल भन्ने देशको निर्माण गरियो, जुन अब यहुदीहरूले आफ्नो देशको रूपमा प्राप्त गरे। तर ब्रिटेनको उक्त कदम अन्य वरिपरिका अरब देशहरूलाई कुनै पनि हालतमा स्वीकार्य भएन। थप जानकारीको लागि मेरो इजरायल प्यालेस्टाइन युद्धको भिडियो पनि हेर्नुहोला। तसर्थ वरिपरिका अन्य सम्पूर्ण अरबी देशहरूले इजरायलको विरुद्धमा कैयौँ पटक आक्रमण गरे, तर इजरायलीहरूको अत्याधुनिक हतियारको सामुन्ने अल्से अरबीहरू टिक्न सकेनन्। अझै पनि इजरायल अरब युद्ध रोकिएको त कहाँ छ र? केही महिना अघि हमास विद्रोही र इजरायल बीच पुरै फ्री फायर भएको थियो। दोस्रो विश्वयुद्धमा करिब 7 करोडदेखि 8 करोड 50 लाखसम्म मानिसहरू मारिएका थिए, जसमध्ये 2 करोडदेखि 2 करोड 50 लाख सैनिकहरू रहेका थिए। 4 देखि 5 करोड सर्वसाधारणहरू रहेका थिए। यी उल्लेखित सङ्ख्याहरू ठ्याक्कै मिल्छ भन्ने कुनै ग्यारेन्टी भने छैन, जसमध्ये सबैभन्दा बढी 2 करोड 70 लाख मानिसहरू सोभियत रुसका मारिएका थिए र चीनको 1 करोड 50 लाखदेखि 2 करोड जति मानिसहरू मारिएका थिए। जर्मनीको 69 लाखदेखि लिएर 75 लाख जति मानिसहरू मारिएका थिए। जापानको 25 लाखदेखि 31 लाख जति मानिसहरू मारिएका थिए। पोल्यान्डको करिब 70 लाख मानिसहरू मारिएका थिए। अमेरिकाको करिब 4,20,000 जति मानिसहरू मारिएका थिए। ब्रिटेनको 4,50,000 जति मानिसहरू मारिएका थिए। इटलीको करिब 5 लाख जति मानिसहरू मारिएका थिए। रोमानियाको पनि करिब 5 लाख जति मानिसहरू मारिएका थिए। युगोस्लाभियाको करिब 10 लाखदेखि 17 लाख जति मानिसहरू मारिएका थिए। फ्रान्सको करिब 6 लाख मानिसहरू स्वाहा भएका थिए। हङ्गेरीको पनि करिब 5देखि 9 लाख जति मानिसहरू मारिएका थिए। फिनल्यान्डको करिब 1 लाख जति मानिसहरू मारिएका थिए। फिलिपिन्सको पनि करिब 5,50,000 जति मानिसहरू स्वाहा भएका थिए। ग्रिसको करिब 5देखि 8 लाख मानिसहरू स्वाहा भएका थिए। क्यानाडाको करिब 43,000 मानिसहरू मारिएका थिए। अस्ट्रेलियाको करिब 40,000 जति मानिसहरू मारिएका थिए। चेकोस्लोभाकियाको पनि 3,50,000 जति मानिसहरू मारिएका थिए। इन्डोनेसियाको पनि करिब 3देखि 4 लाख जति मानिसहरू मारिएका थिए। नेदरल्यान्डको 2 लाख जति मानिसहरू मारिएका थिए। लात्भियाको 2,50,000 जति मानिसहरू मारिएका थिए। लिथुएनियाको 3,70,000 जति मानिसहरू मारिएका थिए। इस्टोनियाको पनि 83,000 जति मानिसहरू मारिएका थिए। अल्बानियाको पनि 30,000 जति मानिसहरू मारिएका थिए। बल्गेरियाको पनि 22,000 जति मानिसहरू मारिएका थिए। बेल्जियमको पनि 28,000 जति मानिसहरू मारिएका थिए। इथियोपियाको करिब 1 लाख जति मानिसहरू मारिएका थिए। बर्माको पनि करिब 2,50,000 जति मानिसहरू मारिएका थिए। इन्डो चाइनाको लगभग 10 लाखदेखि 22 लाख जति मानिसहरू मारिएका थिए। कोरियाको 5 लाख जति मानिसहरू मारिएका थिए। मलेसियाको लगभग 1 लाख जति मानिसहरू मारिएका थिए।
र 1 लाखभन्दा कम मानिसहरू मारेका देशहरूलाई यहाँ उल्लेख गर्ने हो भने लिस्ट धेरै नै लामो हुने भएकोले तपाईँहरू स्वयंले त्यसको विषयमा खोजी गर्नुभयो भने झन् बढी उपयुक्त हुनेछ। अब लागौँ होलोकस्ट-तर्फ। होलोकस्ट जर्मनीको तानाशाह हिटलरले यहुदीहरूको संहार गर्न बनाएको एक रणनीति भन्ने बुझिन्छ, किनकि हिटलर आफ्नो जर्मन नागरिकहरूभन्दा अन्य नागरिकहरूलाई आफ्नो देशमा नरोस् भन्ने चाहन्थे। त्यसमध्ये पनि हिटलर यहुदीहरूलाई अत्यधिक घृणा गर्ने गर्दथे। सन् 1941 सम्ममा हिटलरले लगभग सम्पूर्ण युरोपमाथि नियन्त्रण जमाइसकेका थिए। तसर्थ हिटलरले सम्पूर्ण युरोपका देशहरूबाट यहुदीहरूलाई रेलमा खाँदेर जर्मनीमा ल्याउने गर्दथे। त्यसपछि सुरुमा श्रम शिविरहरूमा लगिन्थ्यो, जहाँ उनीहरूबाट श्रम शोषण गर्ने गरिन्थ्यो। न खाना हुन्थ्यो न नाना, किनकि नाजी जर्मनी चाहन्थे कि यहुदीहरू श्रम शिविरहरूमा काम गर्दा गर्दै भोकै मरुन्, र जो यहुदीहरू भोक र कामले मर्दैनन् थिए र काम गर्न पनि असमर्थ हुन्थे तिनीहरूलाई ग्यास च्याम्बरहरूमा हालेर मार्ने गरिन्थ्यो, जसलाई कन्सन्ट्रेसन क्याम्प भन्ने गरिन्छ। दोस्रो विश्वयुद्धको दौडानमा हिटलरले 60 लाख यहुदीहरूलाई मारेको थियो। यो सबै हिटलरको कन्सन्ट्रेसन क्याम्पहरू हुन्, जहाँ दैनिक हजारौँ यहुदीहरूको हत्या गरिन्थ्यो र अन्य देशका सैनिकहरूको पनि हत्या गर्ने गरिन्थ्यो। यहुदीहरूलाई कन्सन्ट्रेसन क्याम्पमा लानु अघि सबैलाई जुत्ता चप्पल तथा कपडाहरू खोल्न लगाइन्थ्यो र उनीहरूलाई नुहाइधुवाइको लागि बाथरुममा लान तयार गरिएको हो भन्ने आश्वासन दिइन्थ्यो, किनकि हिटलर आफूभन्दा फरक नस्लका मानिसहरूलाई घृणित र घटिया ठान्ने गर्दथे। हिटलरको हलोकस्टलाई द फाइनल सोलुसन पनि भन्ने गरिन्थ्यो। 60 लाख यहुदीहरूको अलावा हिटलरले 50 देखि 60 लाख गैर जर्मनहरू, अपाङ्गहरू, समलिङ्गीहरू र मानसिक सन्तुलन गुमेको मानिसहरूको पनि हत्या गरेका थिए। तथ्याङ्कको अनुसार दोस्रो विश्वयुद्धको अघिको सम्पूर्ण यहुदीहरूको 2/3 जनसङ्ख्या हिटलरले मारिदिएका थिए। अब लागौँ दोस्रो विश्वयुद्धमा नेपाल तथा भारतको कस्तो योगदान रहेको थियो भन्नेतर्फ। दोस्रो विश्वयुद्धताका भारतमा पनि ब्रिटिसहरूको शासन रहेको थियो। तसर्थ दोस्रो विश्वयुद्धमा भारतीय नागरिकहरूले ब्रिटिसहरूलाई सहायता प्रदान गर्न इन्कार गरेका थिए, तर भारतका रजौटाहरूले ब्रिटिसहरूलाई सैनिक तथा आर्थिक सहायता प्रदान गरेका थिए। तर भारतीय नागरिकहरूको तौरबाट चाहिँ सुभाषचन्द्र बोसको नेतृत्वमा स्वतन्त्र भारतको निमित्त ब्रिटिसहरूको विरुद्धमा सशस्त्र विद्रोह नै गरिएको थियो। भारतको तर्फबाट 25 लाख सैनिकहरू ब्रिटिस सरकारको सहायताका निम्ति पठाइएको थियो। त्यसैको बलमा आसाम प्रान्तमा सुभाषचन्द्र बोसको आजाद हिन्द फौज तथा जापानी सेनालाई दबाउन ब्रिटिस सरकार सफल भएको थियो। भारतले मात्रै नभएर नेपालको राजाले पनि पहिलो र दोस्रो दुवै विश्वयुद्धमा नेपालका गोर्खा सैनिकहरू ब्रिटिसहरूको सहायता हेतु पठाएका थिए। गोर्खाली सेनाहरू दोस्रो विश्वयुद्धको दौडानमा ब्रिटिसहरूको तर्फबाट लगभग संसारका सबै देशहरूमा युद्ध लडेका थिए भने हजारौँको सङ्ख्यामा हताहत हुनुका साथै हजारौँको सङ्ख्यामा अङ्गभङ्ग पनि भएका थिए। 25 लाख भारतीय सेनाहरू ब्रिटिसको तर्फबाट विशेष गरी बर्मा र दक्षिण अफ्रिकामा लडेका थिए, जसमध्ये 87,000 भारतीय सेनाहरू हताहत पनि भएका थिए। नेपाल, भारत, बर्मा लगायतका देशहरू दोस्रो विश्वयुद्ध पश्चात स्वतन्त्र हुनुमा दोस्रो विश्वयुद्धको ठुलो भूमिका रहेको छ। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।